नमस्ते, म वाइएस पौडेल। नेपाली मनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्ते। हजुरको नामबाटै जाउँ। मेरो नाम अमिरमान माली। अमिरमान माली। अमिरमान माली। हजुर। म क्षेत्रपाती 17 वडामा 2022 सालमा मेरो जन्म भएको हो। मेरो पेसा अहिले पढाइ मैले कानुन क्षेत्रमा पढे पनि कारणवश समयले मलाई मेरो पुर्खाको काम बाउले सम्हाले आएको काममै समयले हामीले लेखेको मसिनै फरक भने जस्तै त्यो पेसामा जानु म बाध्य भएँ। किन भन्दाखेरि त्यो समयमा 2042 सालतिरको कुरा हो। हजुर। म त्यो बेला ल क्याम्पसमा थिएँ। अनि म ल क्याम्पस जाँदाखेरि अहिलेको सानो टुर्खेल सायद अहिले के भवन बन्दैछ भन्ने पनि सुनेको थिएँ मैले। हजुर। त्यो बाटो जाँदाखेरि त्यो ठाउँमा पहिला हाम्रो सब्जीहरू बेच्ने ठाउँ थियो। हजुर। अनि म त्यो बाटो सधैँ जान्थेँ। यसो हेरेँ बजारमा, मेरो त पढाइको लमा जाने बुवा एक्लै। बुवालाई त्यो बेला सामान पठाउने अर्कै मान्छे हुन्थ्यो। हजुर। बिचमा नाफा खाएर पठाउँथ्यो। हजुर। अनि मैले सोचेँ मैले गरेँ कसो होला त। हजुर। त्यही त कम होला। म त छोरो मान्छे। हजुर। उसलाई त केही गर्नु मनमा त्यो जिज्ञासा हो। मैले बिस्तारै भाउ सोध्दै गएँ उसले चाहिँ अलि नाफा बढी लिएर चाहिँ बाउलाई पठाउँदो रहेछ। हजुर। त्यही कामदेखि मैले सुरु गरेँ। बाउलाई सामान पठाउने थियो, क्याम्पस पनि जाने, त्यहाँबाट सामान पठाउने गरेर मेरो लगाव है पढाइ भन्नु अझै यता आयो। हेर्नुहोस्, एक त हजुरको नामै इन्ट्रेस्टिङ लाग्यो मलाई, अमिरमान माली। अमिरमान माली। हेर्नुहोस्, अचम्म। अनि यो नामको अर्थ पनि खोज्ने प्रयास गर्नुभयो कहिले? नामको अर्थ त होइन। अब विभिन्न देशहरूतिर जाँदा अमिर भनेको अब तपाईँको यता गल्फ कन्ट्रीमा त धेरै ठुलै नै हुँदो रहेछ अमिर। एक त यो हिन्दी भाषामा अमिर भनेको धनीलाई पनि भन्छन्। अमिर भनेको हिन्दी भाषा भन्दा पनि साउदी अरब अब्दुल अमिर के भनेर जाँदो रहेछ। उहाँ चाहिँ नामको बिचमा आउने भयो। यहाँ चाहिँ हजुरको नामको अगाडि नै आएको भयो। अमिरै भन्यो। अब नामले मात्र भन्दाखेरि मलाई जहाँसम्म हाम्रो महालक्ष्मी प्रसाद देवकोटालाई सम्झिनुपर्छ। हजुर। हजुर। उहाँ पनि अब लक्ष्मी प्रसाद देवकोटा, सरस्वती प्रसाद त भइदिएन। हजुर। लक्ष्मीको नाम त छ उहाँको, तर काम त सरस्वतीमा छ। भनेपछि हजुर नाम जस्तै अमिर छैन भन्न खोज्नुभयो? मैले भन्न खोजेको थिएँ। हजुर। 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 मलाई अलिक कुराहरू अलि सिधा भन्दाखेरि अनि मैले 2000 कति सालतिर होला सायद मदन भण्डारीको भाषण सुन्नु गएको थिएँ। हजुर। त्यताका मलाई मदन भण्डारीको भाषण असाध्यै मन पर्थ्यो। अनि उहाँले अब तपाईँले बुझ्नुभयो होला म सिधा भनौँला है भनेर भन्नुहुन्थ्यो यो भाषण। हजुर। त्यो बेलादेखि म उहाँदेखि चाहिँ मोटिभेट भएर इम्प्रेसन भयो कि। अनि कुरा गरेर मलाई कहिले सधैँ सिधै घुमाउरोमा जानु मात्र मन लाग्छ। हजुर। हजुर। मजा आउँछ। त्यही मजा लाग्यो। त्यही बानी भयो क्या मलाई। त्यही भएर लक्ष्मी प्रसाद देवकोटा सम्झिन्छु मैले। उहाँ यति महाकवि लक्ष्मी प्रसाद देवकोटा, उहाँको निबन्ध हेरेँ मैले, धेरै पढेँ। धेरै चाहिँ नि शिक्षाप्रद ज्ञानहरू छ। हजुर। भलादमीको सर्टिफिकेटहरू पनि त्यहीँभित्र रहेछ। भलादमी, हामी त खोक्रो भलादमी, वास्तविक भलादमी त त्यहाँको भित्र हुन्छ। सिधा भन्दाखेरि कसैलाई चित्त दुख्न पनि सक्छ। घुमाएर मजाले भन्यो भने शब्दको मिठास पनि आउँछ होइन त? मिठास पनि आउँछ। अब यसलाई एनिमलतिर जाँदाखेरि पनि यस्तो देखिन्छ। बिरालोले मुसा समार्छ नि। हजुर। च्याप्प मारेर नुहाउँदो रहेछ। खेलाइ मार्दो रहेछ। त्यसमै मिठास त अमिर त अमिर, नामले त अमिर भयो, तर अमिर त हामी नाम मात्र भयो, तर काम त अमिर पनि हुनु पनि आवश्यक छैन। चाहिएको भन्दा बढी हामीलाई केही पनि आवश्यक हुँदैन। भनेपछि हजुरलाई चाहिएको जति पुगेको छ। सन्तुष्टमा हुनु पर्यो। सन्तुष्टि सदा सुखी, असन्तुष्टि सदा दुःखी। हजुर। हजुर। धेरै धन भएर पनि केही काम। त्यो धन भएको मान्छेलाई समृद्ध नेपालको परिकल्पना गर्ने हो भने होइन, समृद्ध नेपाल, सुखी नेपाल, शान्त नेपालको विकासको कल्पना गर्नु छ भने हामीले सबैतिर अनि पहुँच पुगेका व्यक्तिहरू, नेपाल त गरिब देश भन्छ नि। गरिबमा पनि धनी मान्छेहरू छन्। विदेशबाट यसो आएर हेरे त हाम्रो पनि बिल्डिङ छ नि, गगन चुम्ने भवनहरू देखिन्छ नि। यसो हेर्दाखेरि नेपाल त गरिब छैन नि। तर गाउँ गरेर हिजो एसएससी पास गर्ने त्यो बच्ची हुनुहुन्छ नि, यही हालसाल कस्तो अवस्थामा उहाँले पास गर्नुभयो। इँटा भट्टामा काम गरेर कति मेहनत लाग्यो होला। हिजो बोर्डिङ स्कुलमा पढेको बच्चा त
यतिसम्म आउन सकेन नि। हजुर शिक्षा भनेको इच्छाले मात्र आउने विषय भयो। भनेपछि इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति धेरै भएपछि तपाईँ जस्तै त उमेरले केही हट छेक्दैन तपाईँको। उमेर भनेको त आउँदै जान्छ जाँदै गर्छ उमेर। भनेपछि अझै पनि पढ्न बाँकी छ भन्नुभएको हजुरले पनि आफ्नो। मैले आफ्नो त पढाइ त मैले क्याम्पस त छोडेँ, तर विभिन्न किताबहरू हेर्न अहिले पनि छोडेको छैन। ए कतिसम्म एजुकेसन कहाँसम्म पुऱ्याए? मैले बिएलसम्म पुऱ्याएँ। बिएलसम्म मैले पढेँ। अनि बुवाको अहिले एकैछिन बुवाको काममै मैले निरन्तरता दिँदै गएँ। भनेपछि हजुर कानुनको विद्यार्थी हो? कानुनको विद्यार्थी म हेर्नुहोस्। अहिले व्यापार गर्दै हुनुहुन्छ? मैले व्यापार गरेको पनि आज 40 वर्ष पुगिसकेको छु। यो त अचम्मको कुरा भयो त। कानुन पढेको विद्यार्थी। कानुन पढेको यता मेरो पातै त्यही भएर मलाई पनि अलिअलि कता कता भन्दाखेरि म हिजो पनि ब्याङ्कमा पुगेको थिएँ, नेपाल ब्याङ्कमा। हजुर यो क्युआर सम्बन्धी बुझ्न गएको थियौँ। अनि तपाईँले के छ तपाईँले बोलेको हेर्दाखेरि अलिअलि तपाईँ यसो देखिन्छ। हजुर खुलस्त भन्नु मलाई अलि लाज पनि लाग्छ। मैले यो काम गरेको छु, तर वास्तविक भन्नुपर्दा म त कानुन भइसक्यो पढाएको। हजुर अनि त्यसले मैले त्यहाँ कुनै कुरा राखेँ। नेपालको एउटा यथार्थ जस्तै भएछ हजुरको पनि। पढाइ र गराइ चाहिँ अलग छ नेपालमा। पढ्नकै लागि मात्रै पढ्ने त्यस्तै भएको हो कि केही? होइन यो यसो हुँदो रहेछ, यसमा लगाव भनेको हुँदो रहेछ। अब त्यही लाइनमा गयो, पढाइलाई नि निरन्तरता दिएर त्यही बेला गएको भए त्यही हुन्थ्यो होला। अनि बिचमा बुवाले चलाउँदा बुवाको पछि मैले दाइदेश गएर छोड्नुभयो बुवालाई। हजुर अनि बुवा बिरामी हुनसाथ मैले बेला फेरि धरोहरको रूपमा म बसेर बुवालाई उपचार गर्नतिर हस्पिटलाइज भयो। अहिले घरमा पनि हेर्नु पर्यो, दाजु भए पनि काम नलाग्ने। दाजु पुर्ख्यौली व्यवसायलाई चाहिँ मैले अँगाल्दै अगाडि बढाएँ। अनि मेरो लगाव यति नै भयो। अनि कसैले अराउनु भयो कि आफै चाहिँ मैले गर्नुपर्छ भन्ने भयो कि बुवाले चाहिँ अब म सक्दिनँ त चला भन्नु? होइन, मैले अनि बिस्तारै ह्यान्डल गर्दै गएँ पसललाई। हजुर हाम्रो टिमले ह्यान्डल भयो। मैले यो सब्जीको व्यापार पनि त्यति सजिलो छैन रहेछ जति भन्न सजिलो छ। सब्जी त धेरै गाह्रो छ। हजुर हजुर 2 पैसा कमाउन मान्छेलाई धेरै गाह्रो छ। होइन 2 बजे 3 बजे उठेर जानुपर्छ तपाईँको। त्यही त निन्द्रा कसरी पुर्याउनुहुन्छ कि 2 बजे 3 बजे उठेर व्यापार गरेर पसल बन्द गर्ने टाइम त राति केही नभने 8-9 बज्छ होला। सुताइ पनि तपाईँको त्यो बेला आमा बुवा हुँदाखेरि त मलाई अलि त्यो हुँदाखेरि सजिलै भएको थियो। हजुर हजुर अनि 11-12 बजेतिर गरेर म 1 घन्टा 1.5 घन्टा सुत्थेँ त्यो बेला। बुवा आमा अहिले हुनुहुन्न? अहिले आमा हुनुहुन्छ, मुवा हुनुहुन्छ। मुवा पनि 90 भन्दा ओभर पुगिसक्नु भएको छ। आमा हुनुहुन्छ। बुवा त तपाईँको 58 कति सालतिर 65 सालतिर होला जस्तो लाग्छ। हजुर हजुर उहाँ बित्नुभयो। त्यस पछाडि झन् मलाई चाहिँ त्यो भयो। अनि मैले यही पेसामा 40 वर्ष कटाइसकेँ मैले। हजुर अब आएर 40 वर्ष पछाडि के हुन्छ, सधैँ त मैले अब छोराछोरी पनि हुर्काइसकेँ। हजुर उनीहरू आफ्नै ठाउँमा छ, जागिर भइसकेका छ भन्दाखेरि अब मैले हलुका जीवनयापन गर्न त्यो सोचाइराखेको छु। धेरै हार्ड वर्किङ नगर्ने। हजुर हजुर जति काम त अहिले हजुरको हार्ड वर्किङ नै देखिन्छ। 2-3 बजेदेखि उठेर दिनभरि अहिले पनि मेरो 3 बजे मैले 2-3 हप्ता अगाडिदेखि त्यसलाई च्यानल चेन्ज गरेँ। मलाई गुरुले भन्नुभएको थियो रोजगारी तपाईँले व्यवसायलाई चेन्ज गर्ने, व्यवसाय चेन्ज गर्ने होइन, व्यवसाय गर्ने तरिकालाई परिवर्तन गर्नु। तपाईँ व्यवस्थित व्यवसायलाई म्यानेजमेन्ट गर्नु पर्यो। नयाँ म्यानेजमेन्टमा तपाईँ जानुपर्यो। मैले यो डिएल अन्तिम पढाइपछि हालसालै मैले 2 साल अगाडि म एसपिपिएमा म गएँ। होइन, एसपिएमा पब्लिक स्पिकिङ एन्ड आर्ट्स हजुर विषयमा भाषण कला हरेक कुराहरू सिक्नुपर्छ। हुन त म कानुनको विद्यार्थी, तै पनि कसरी सिकाउँदो रहेछ भाषण कला, कसरी बोल्ने रहेछ, त्यो सिकाउँदा कसरी रहेछ भन्ने म अलिकति पैसैमा त ठुलो पनि होइन। हरेक कुरा पैसाले पनि पाउँदैन ज्ञान भनेको। तर पैसा पनि ठुलो, पैसाले इन्भेस्ट नगरे पनि हुँदैन। म गएँ जम्मा 15 दिनको लागि म त्यहाँ गएर क्लास लिएँ। मैले त्यो पनि पास गरेँ। अनि त्यो कानुनको विद्यार्थी भनेपछि हजुरले केसहरू पनि लड्नुभयो होला? केसमा मैले एकजनाको कागज लेखिदिएको थिएँ, काका भतिजो यतिकै। अब उनीहरू चाहिँ नि मामा भान्जा परेको थियो। मेरो काका मेरो भाइ परेको थियो। म क्याम्पसबाट फर्केर आउँदै थिएँ। अनि पैसाको लेनदेन कुरा गरेर राखेको थिएँ। यसरी पैसाको लेनदेनमा भनेको जस्तै आफ्नै मान्छे भए पनि हुँदैन। हजुर होइन, समयले के भन्छ भन्न सक्दैन। ल म कागज दिइदिउँला भने मजाकमा कागज पछि त मैले भनेकै जस्तो दिनु उनीहरूको बिचमा त खिचो लाग्यो। हजुर हजुर त्यही कागजले पनि मुद्दा गरेर
मुद्दा परेको थियो र मुद्दा गरेँ। हजुर हजुर। अनि त्यो के भयो त्यो फैसला त्यो चाहिँ? फैसलामा चाहिँ नि मामाले पैसा पाएन 500 ए होइन, त्यो कागज ल्याप्चो गराइदिएको थिएँ मैले, हजुर कपाली तम्सु देखाइदिएको थिएँ। हजुर त्यो केस भयो। अर्को बालमा बस्ने मान्छेले बालै नदिकन बालदीसँग मैले विभिन्न पुलिस केसहरू गराएको ठाउँमा मैले सिडोमा गरेँ। साई सिडोको अगाडि मैले बस गरेँ, त्यहाँबाट पनि कागज पठाइदिएको थिएँ। तपाईँ यहीँको स्थानीयवासी होइन त? हजुर। जन्मिनुभयो काठमाडौँ? म यहीँ जन्मेको। हजुर। कुन एरियामा? क्षेत्रपाती थल्को जाने ठाउँमा हजुर हजुर। स्वयम्भू मार्ग भन्नु पर्यो, स्वयम्भू जाने ठ्याक्कै मूल चोकमा। नेवारहरूको कल्चरल हिसाबले एकदम धनी ठाउँ हो नि त्यो त? काठमाडौँ भने नेवारको कल्चरमा धनी पनि ठाउँ हो, तर हाम्रो कल्चरमा चाहिँ नि नेवारीसँग नै प्रायः मलाई जहाँसम्म लाग्छ आफूले अहिलेसम्म भएको कुराहरू हजुर यो महर्जन र मानन्दहरूले नै यो नेवारको कल्चरलाई बचाएर राखेको जस्तो लाग्छ। जस्तै हजुर, बाजा गाजा बजाउनुमा हेर्नु, हजुर हामी अगाडि सरेर बाजा गाजा बजाएको देखिँदैन। त्यो किसानहरू कहिले झिमे बजाउने, स्वयम्भूको मेलामा हजुर त्यो अर्को के बजाउने भन्छ बाजा होइन, विभिन्न पर्वहरूमा चाडबाडमा त्यो किसानहरूले नै यहाँको मौलिकता कल्चरलाई बचाएर राखेको जस्तो मलाई लाग्दछ। हजुर त्यो भित्री अर्को चाहिँ मलाई थाहा भएन। जहाँसम्म मलाई किसान अनि मानन्द अझ अगाडि प्राथमिकताको आधारमा त मलाई किसानै जस्तो लाग्छ। हजुर हजुर। म अनि यो स्थानीयवासीले नयाँ आगन्तुक बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ उम्, दबाउने जस्तो सबै मिलेर चाहिँ अलि हेप्ने एउटा दुईवटा समुदाय बाहिरबाट आएको छ भने, जस्तो बाहुन छेत्री चाहिँ नेवारहरूको बिचमा केही गरी बस्न जानुभयो भने अलिकति त्यो माहौल थियो कि थिएन हजुरको? त्यो हाम्रो यस्तो माहौल त मैले अहिलेसम्म सुनेको पनि छैन। हजुर तर एकजना मान्छे सीताराम धिताल भन्नुहुन्थ्यो, हामी सानो छँदाखेरि बुवालाई तरकारी पठाउने, हजुर यो धादिङ बेसीको। उहाँहरू यता धेरै वर्ष यो असन बजारमा बस्नुभयो, कागती व्यवसाय गर्नुहुन्थ्यो उहाँले। हजुर पछि जग्गा किनेर रामकोट कता जाँदा उहाँहरूको झगडा पऱ्यो भन्ने सुनेको थिएँ मैले। हजुर भन्नुभयो कि यहाँ बसेको मान्छेबाट उता जाँदाखेरि झगडा पऱ्यो भन्ने सुने पानीको बारेमा। तर हजुर हाम्रो काठमाडौँमा त्यस्तो भएको त अहिलेसम्म मेरो सुनमा छैन, सुनाइमा चाहिँ बुझाइमा पनि परेको छैन। अब हेप्ने भने प्रविधि हेपा प्रविधि त छैन होला मलाई जहाँसम्म लाग्छ। त्यहाँ हजुरको बसोबास हाम्रो गरेको बसाइमा देखिएन? हाम्रो भेगमा त्यो अहिलेसम्म मैले देखेको छ। अहिलेको बस्ती पनि नेवारी बस्ती भन्दा पनि हेर्नुहोस्, मैले भने 2 सन्तान ईश्वरको वरदान भनेको छ नि, अहिलेको अवस्था धेरै नाजुक भइसकेको छ। हुन त हाम्रो आर्थिक अवस्था कमजोर भएर गइसकेको छ देश। हजुर हजुर हामीले हाम्रा बुवा आमा त हाम्रो अभिभावक हुन्, उहाँहरूभन्दा अझ माथिल्लो अभिभावक हाम्रो सत्ता सञ्चालन देशका राज्य सञ्चालकहरू हुन्। हजुर हामी त राजनीतिक कार्यकर्ता त होइन, राजनीतिक विशेषज्ञ विश्लेषक पनि होइन। हजुर तर पनि कदा कदा राजनीति नगर्ने र भन्ने शब्दले हामीलाई पनि छुँदो रहेछ। भने हाम्रो देश त्यतिसम्म चाहिँ नि खस्किएको अवस्था भइसक्यो। अनि काठमाडौँको परिवेश र हजुरको बालापन चाहिँ कसरी बित्यो? यस्तै थियो त काठमाडौँ? बालापल त धेरै रमाइलो थियो होइन, मान्छे धेरै नहुने। मैले अहिले पनि थमेल जस्तो ठाउँमा 4 बजी म जेपी स्कुलबाट फर्केर आउँदा सुन्ने हुन्थ्यो। हजुर थमेल जेपी स्कुल पढ्नु? जेपी स्कुलमा म पहिला प्रभातमा पढेँ। हजुर त्यताको चाहिँ प्रभातमा चाहिँ नि तपाईँको यो गुरुलाई चाहिँ अब सर भन्ने मिस भन्ने चलनै थिएन। ए दिदी दाई बिहान दाई हजुर नाति दाई हेडमास्टरलाई पनि यस्तो भन्ने चलन थियो। नाति भने नाति काजी? नाति काजी अब उहाँ त अहिले पनि जीवित हुनु, नाति दाई भन्नु, नाति महर्जन हुनुहुन्छ। हजुर हजुर नाति काजी भने हाम्रो गीत गाउने हुनुहुन्छ नेपाली हामी रहौँला कहाँ, हजुर नेपाली नेपाली नरहे। उहाँ गायकमा हुनुभयो, तर नाति काजी हजुर हजुर उहाँ गायकमा पढ्नुभयो, धेरै राम्रो गीत गाउनुभयो। हृदय स्पर्श छ गीत, हजुर बुझ्नेलाई भारी नबुझ्नेलाई खोला पारेको गीत छ। तर अलग अलग हुनुभयो उहाँहरू चाहिँ। हजुर, 2 जना अलग हुनु। नाम उस्तै सुनेर उहाँले हो कि? नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। अनि त्यतिखेर बचपनको याद बचपनको याद आउँछ मलाई। बचपन म सानो छँदाखेरि हजुर त्यो बेला सडकहरू पनि शून्य हुन्थ्यो। अब कान्ला कान्ला खेतबारी अहिले खुसीबु भनिन्छ नि, हजुर त्यो खुसीबु भनेको, खुसी भनेको तपाईँ नदी भयो, बु भनेको खेत भयो। ए ए ए खुसीबु भने खुसीबु भनेको ठाउँको नाम पनि छ? ठाउँ हो, अहिले त्यही ठाउँ हो। खुसीबु त भइदियो नि, जस्तै काठमाडौँ, काठमाडौँ, हजुर हजुर नयाँ नेपाल, गणतन्त्र नेपाल, आखिर नेपाल त त्यही हो नि हाम्रो। तपाईँको खुसी विस्तारित रूप मात्रै, नाम मात्रै फरक? नाम मात्र परिवर्तन भयो, हजुर ठाउँ त्यही हो। तर ठाउँ पनि अहिले परिवर्तन किन भयो भन्दाखेरि तपाईँ त्यो खोला छेउमा यस्तो सङ्लो पानी हुन्थ्यो, बालुहरू यस्तो चमक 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 देखिन्थ्यो, कति राम्रो माछा कुदिया देखिन्थ्यो।
अब पहिलाको त अहिलेको त वर्षाला थिएन त्यो बेला। अनि त्यो राँगोहरू चढाउने सडकमै राँगो काट्थ्यो पहिला। बत्साला वर्षाला त अहिले पो यता कङ्केश्वरी साइडमा थियो, त्यसै अहिले त छैन। पहिला त होइन त्यही भएर राँगो त्यहीँ काटिन्थ्यो। बडो मान्छेहरू अब स्वयम्भू जाँदाखेरि त्यही क्षेत्रबारी चोकमा अब साई परिवारले अब राँगो यसो राख्थ्यो, काट्यो त्यो आँखा बन्द गरेर दौड्थ्यो क्या स्वयम्भू डर जाने लाग्थ्यो मान्छे, है? डराएर। यस्तो छिन्थ्यो, अब त्यो छिन्थेन। अनि खोला यति खोला बग्थ्यो, हातेमालो गरेर मान्छे क्रस गर्नुपर्ने। सानो तपाईँ के पुल भन्छ त्यसलाई, मैले झोलुङ्गे पुल होइन कि, सानो यो यस्तो काठहरू गाडेर हजुर बर्खा त्यो साँगु भन्थ्यो, जाडो पहाडतिर महिनामा, चाहिँ साँगु भन्थ्यो। अब यता चाहिँ त्यो सानो रामेछापतिर पुल चाहिँ म साँगु भन्नेबाट तरेको। 2-3टा काठको हुन्थ्यो, त्यसबाट हिँड्ने, यता लडे पनि खोलामा, उता लडे पनि खोलामा, बिचको मात्रै। सानो यस्तो हजुर, हुन्थ्यो, हजुर, त्यस्तो चाहिँ पुल थियो, रमाइलो छिन्थ्यो। अहिले त्यसलाई कल्पना गरेर मैले हेर्दाखेरि आँखामा झझल्को आउँछ होइन। त्यसलाई त मैले वर्णन त गर्न सकिन्छ, तर इमेज त देखाउन सकिँदैन। हजुर हजुर यति खोला चाहिँ ठुलो थियो, सफा थियो, बस्ती घना थिएन, बस्ती थोरै बस्ती थियो, रमाइलो थियो ठाउँ काठमाडौँ। हजुर सुन्दर शान्त विशाल भनिन्थ्यो नि, ठ्याक्कै त्यो भने जस्तै थियो त्यतिखेर। भने जस्तै थियो। जाडो महिनामा यति चाहिँ नि पानी जमिन्थ्यो, छिताम्बे हिउँ हुन्थ्यो। हामीले काम गर्दाखेरि पालुङको मुला आउँथ्यो, मुला छान्न त यस्तो चिसो पर्थ्यो। मकवानपुर जिल्लाबाट आउँथ्यो। मकवानपुरबाट आउँथ्यो। म 2 बजे 3 बजे चाहिँ नि बिरक्चुरमा बसेर त्यहाँदेखि गएर मुला छान्न जान्थेँ म तरकारी व्यापारीमा। पढाइ मैले एकातिर, तै पनि उता छान्दै त्यस्तो समय थियो, रमाइलो। चिसो जाडो, अहिले गलबन्दी लाउनु पर्ने अवस्था भएन अहिले त होइन। यो त खुल्ला याममा हिँडिन्छ। जाडो महिना पनि जाडो छैन नि, गर्मी बढ्दै गएको छ। गर्मी बढ्दै गएको छ। अब वायु प्रदूषण यस्तै त विश्वमा यस्तो आणविक त्यो हुँदैछ। त्यसको असर त हरेक ठाउँमा। ग्लोबलाइजेसन चाहिँ त्यही त हो नि, ग्लोबल त एउटै ध्रुव हो नि होइन। सूर्य त उता जान्छ, आखिर घुम्छ त त्यही हो। त्यो भने त्यसको केही न केही आणविक हामीलाई पनि असर परिराखेको हुन्छ नि। त्यसको वायु प्रदूषणले गर्दा नि यसो भएको जस्तो घना बस्ती। अहिलेका केटाकेटीहरू चाहिँ त्यो घोप्टे युगको सुरु भयो पनि भन्छन् कि, मोबाइलमा घोप्टेको घोप्टे जतिखेर नि उतिखेर चाहिँ के खेलहरू चाहिँ खेल्नु? उहिलेको खेलले त मान्छे त भोलि बनाउँछ होला मलाई जहाँसम्म। अब यो के भन्छ घचा भनेको यो हाम्रो साइकलको पाङ्ग्रा हुन्छ नि, त्यो पाङ्ग्रा लट्ठीले हाल्ने जाने। अनि सानो त्यो घचा भनेको हजुरकै कल्चर भाषामै घचा। हजुर हजुर घचा भने त्यो पाङ्ग्रा गुराउनु हुन्छ, यस्तो चक्का हुन्छ साइकलको त्यो लट्ठीले साइकलको बाहिरको रिम हुन्छ नि, रिङलाई लट्ठीले गुडाउने। त्यो गुराएर दौड्ने। हजुर अनि आमाले भोटो सिलाइदिया हुन्छ, यसमा मकै सकै हाल्दै खेल्दै दौड्ने। रमाइलो छिन्थ्यो त्यो बेलाको, यति मजा लाग्थ्यो। दसैँ ताकामा काठमाडौँ शून्य जस्तै हुन्थ्यो। हजुर यस्तो दिन पनि थियो। अब त हेर्नु त काठमाडौँ मान्छे चाहिँ अब तपाईँ यतिखेर गएर चाहिँ असन बजारमा यो बालकुमारीतिर जान खोजेर मान्छे तपाईँ हिँड्न आवश्यक नहुने, पछाडि मान्छे ठेल्दै तपाईँलाई अगाडि। हजुर केही गर्नै पर्दैन। यस्तो पनि समय आयो। केही समस्या पऱ्यो भने भाग्ने ठाउँ पनि छैन। अलिकति गाह्रै छ अहिलेको। त्यसको लागि पनि केही न, अब पहल त राज्य सरकार, स्थानीय सरकार, हजुर सरकार त धेरै बनाएको छ, खै यतातिर उहाँहरूको ध्यान नपुगेको हो कि न स्थानीय व्यक्तिले चाहिँ त्यो सम्बन्धी पहल गरेर ठाउँसम्म कुरा नपुर्यायो र कुरा पुर्याएर पनि गर्नुसक्ने अवस्था नआइदिएको हो। त्यतिखेर त प्रकृतिसँग रमाउने चलन थियो, रमाइलो थियो। बालबच्चामा पनि गुच्चा डन्डी बियो के गुच्चा खेल्ने त गुच्चा, माछा मार्ने। अहिले तपाईँको त्यही खेललाई कस्तो लाग्यो गुच्चाको कुरामा, एउटा खाल्डो हुन्थ्यो, खाल्डोमा परबाट गुच्चा गुराएर त्यहाँ पठाउने। त्यो कुरा त अहिले आएर चाहिँ नि अब विश्वमा के गल्फ भन्दो रहेछ, लट्ठीले हाल्ने त्यो पालमा छिराउने। पहिला त त्यो गाबो दोगो भन्छ। सबभन्दा महँगो गेम पनि भन्छन् गल्फलाई, हुँदा हुँदा त्यो गुच्चा नबुझेर गल्फ चाहिँ प्रमोसन भयो। अनि के लाग्यो मलाई, अहिले कता कता म फेरि लक्ष्मीप्रसाद देवकोटा सम्झिन पुगेँ। एक दिन के लिनु उद्देश्य चन्द्रलोकको छुनु भनिन्थ्यो नि। उद्देश्य के लिनु? एक दिन चन्द्रलोकको छुनु। हामीले देखाए चन्द्रलोक छुनुपर्छ है भने विश्वलाई देखाउँदा हाम्रै महाकवि हुनुहुँदो रहेछ नि त। हजुर हामीले अरूलाई बाटो देखाउन जाने, हामीलाई बाटो देखाउने मान्छेलाई सहारा दिन सक्ने हाम्रो यहाँ भइदियो। हजुर सरकारले पनि केही भन्न चाहन्न, उहाँहरू आफै हामीभन्दा विज्ञ हुनुहुन्छ, हामीले के छ। थोरै पढाएको मान्छे, अलिकति व्यवसायमा लगायो मान्छे, उहाँहरू त अब विज्ञ हुनुहुन्छ, विद्वान हुनु। यस्तो ठाउँमा उहाँले त्यही बेला पनि गरायो भने हाम्रो नेपाल पनि समृद्ध नेपाल, सुखी नेपाल, सबैको भविष्य राम्रो हुन्थ्यो होला, जहाँसम्म मलाई लाग्दछ।
अहिले जस्तो बुझ्दै जानुभयो नि संसारलाई, यो उमेर हुँदै गयो, केटाकेटीमा चाहिँ के गरे होला हामीले भने जस्तो क्षण हुन्छ कुनै? अलिकति कस्तो अचम्म लाग्ने, यस्तो पनि गर्ने हो भन्ने टाइपको चाहिँ त्यतिखेर गरेको क्रियाकलापहरू हुन्छ नि, ठुलै गल्ती गरे अब जस्तो। केटाकेटी भन्दाखेरि हजुरको कस्तो छ भन्दाखेरि एउटा युग आउँदो रहेछ। अब बाल्यकाल, युवा अवस्था, हजुर वृद्धावस्था, काल अनुसारको, हजुर समय अनुसारको सबैमा मानसिकतामा प्रकृतिले त्यसलाई दिएको हुँदो रहेछ हजुर होइन। बच्चाहरू उफ्री उफ्री खेल्ने, लात हान्ने, भुइँमै परे पनि अब कुस्ती खेल्ने यस्तो दिन पनि हुन्छ। फाइट खोलामा कतिको गर्ने? फाइट त मैले खेलेन। फाइट चाहिँ मेरो यस्तो पराइ थिएन है। फाइटको विषयमा म फुटबलको शौकिन खेलाडी। हजुर त्यो बेला म्याराथोनको खेल हुन्थ्यो। हजुर गणेश थापा, हाम्रो नेपालको गणेश थापा चाहिँ नि अब खेलाडीमा अब स्पोर्ट भन्नु पर्यो। कमल थापाको भाइ गणेश थापा। कमल थापाको भाइ गणेश थापा हजुर होइन। हजुर उहाँहरूको पालामा हामी पनि फुटबल खेल्न जान्थ्यौँ। अनि टुर खेलमा एकचोटि यस्तै झलक पऱ्यो। हजुर अनि आउँदाखेरि अब ग्याङ फाइट भन्यो। अब म चाहिँ सानैले झगडा गर्ने बानी पनि नभएको मान्छे। बुझ्नु भएको थियो ग्याङ फाइट भनेको? ग्याङ फाइट भयो, उनीहरू ग्रुप आयो। अनि म चाहिँ एक्लै, हाम्रो पछि अलिक कम थियो, भागेँ। अनि मैले मेन त्यो झगडा हुने मान्छेलाई बोलाएर मैले एकातिर लगेर पनि हामी भनेको खेलकुदको विकासको लागि आएको। हजुर खेल्दाखेरि धक्कासक्का हुनसक्छ, त्यसलाई सुधारेर लानुपर्छ। झगडा गरेर केही पनि हुँदैन। भने हामी त खेल्नु छ, यसको लागि केही गरेर देखाउनु छ भने पछि उहाँहरू जानुभयो। यो त माध्यम पनि मैले त्यहाँ युज गरेँ टोली खेल्न। हजुर झगडामा म कहिले गर्न। दाजुभाइ बिच, दिदीभाइ दाजुबहिनी बिच यस्तो यस्तो हाम्रो दाजुभाइमा बिचमा झगडा भन्दा पनि अब ठुलो भइसकेपछि भागभन्दाको कुरा भयो। हजुर भागभन्दामा मैले पनि अब एकातिर म लको स्टुडेन्ट भयो। हजुर मैले भागभन्दा सम्बन्धी, कानुन सम्बन्धी अब अधिकारको कुराहरू पढ्नु भएको? आधिकारिक मलाई सबै जानकारी भएर पनि हजुर। मैले तपाईँको विभीषणको भूमिका खेलेँ मैले। हजुर हजुर रावण, रामायणतिर म गएँ एकछिन हजुर होइन। दाजु त आफ्नो दाजु हो होइन, रावण त दाजु। अन्त विद्वान हुनुहुन्छ उहाँ पनि, रावण भए पनि रावण पनि होइन, विद्वान हुनुहुन्छ विभीषणले। त्यसको लागि चाहिँ रामको पछि ल्याएर चाहिँ मैले दाजुको लागि के गरेँ भन्दाखेरि हाम्रो दुईवटा झोपडी घर थिए। हजुर हाम्रो दुःख लुकाउने बाजेले अंशको नाममा हामीलाई जिउने गरेर बाजेले अंश कम गरेर हजुर बुवालाई दिएको। त्यो सम्पत्तिमा अब बुवाले के गर्यो त्यो विषयमा अलि लामै छ, यता गए लामै हुन्छ होइन। त्यो विषयमा छोटोमा मैले दुईवटा चाहिँ घर दिएको थियो। त्यो बाहिरी सडकमा भनेको भोलि आमा बुवा यो वृद्ध अवस्थामा पनि 2 पैसा कमाएर बाहिरको मान्छे आएर जसले पनि पसल व्यवसाय गरेर आफैले व्यवसाय चलाएर पनि यसो एक गाँस खानलाई 2 गाँस नपाए पनि 1 गाँसको लागि पनि हुने ठाउँ थियो। त्यो ठाउँलाई मैले दाजुको लागि चाहिँ पारेँ। हजुर किन भन्दाखेरि म भनेको समाजमा अब टोलमा पनि अलिक भिजेको मान्छे पऱ्यो। अलिक केही गरौँ भने पनि मेरोमा आँट भएको मान्छे। त्यही भएर मैले दाइलाई अब अनि यस्तो पनि मैले सोचाइ राखेँ। दाइले चाहिँ नि होइन अब बोल्ने बानी नभयो, क्याम्पस जाँदाखेरि उहाँले चाहिँ लभ म्यारेज गरेर लभ गरेर ल्याउनु भयो। हजुर भाउजू चाहिँ लभ गरेर आयो। हजुर अनि भाउजूको लागि पनि होइन, केटा मान्छे अब हजुर पनि केटा मान्छे, तपाईँको म्यारिज अब अनम्यारिज मैले सोचेको छैन, म म्यारिज पर्सन। हजुर भोलि तपाईँको आफूमा केही भनेदेखि श्रीमती लभै म्यारिजको भए पनि केही न केही आफूले श्रीमतीको लागि केही गर्न सक्यो। श्रीमतीले पनि तपाईँले नभन्ला जस्तो लाग्छ कि हो नभन्ला जस्तो मेरो मनमा लागेर होइन मै त यसो काम गर्न सक्छु, म त यस्तो छ भने मनमा आफैले त्यो गरेर आमा बुवालाई होइन तपाईँहरूको लागि चाहिने हो, तर तपाईँहरूको साथमा म छु, यो दाइलाई दिइदिउँ। हजुर हजुर त्यसै नदिने यसको मूल्य त धेरै आउँछ। म 4 लाख रुपियाँ लिएर दिउँ भने मैले 4 लाख रुपियाँ त्यो बेला मैले 56-57 सालतिर कति पऱ्यो अंश भाग दाइलाई बाहिरको दिएँ मैले। 4 लाख रुपियाँ लिएर जम्मा 4 लाख रुपियाँ लिएर हजुर खाली नगरी दिएर मैले दाइलाई दिएर मैले यो हिस्सामा झगडाको विषयमा है झगडा गराएर यसलाई मिलापत्रमा मैले यसरी दाइलाई पारेँ। किन भोलि श्रीमतीले आफ्नै भाउजूले पनि भन्ने बाटो नहोस्, भन्ने बाटो नहोस् उसलाई कमाएर यो गाँस। अब दाइलाई ठिक छ भन्न त हाम्रो बुवाहरूले नि भन्नुहुन्थ्यो उतिखेर 56-57को 4 लाख त धेरै भन्नुहुन्थ्यो। हुन त हजुरहरू काठमाडौँमै बसेको हिसाबले त्यो चाहिँ लाग्यो होला। हामी बाहिरबाट आएको मान्छेलाई चाहिँ फेरि चढा जस्तो गरेर मात्रै लिएको पैसा थियो। हजुर हजुर केही आउने चाहिँ अलिअलि त 1-2 आउने जग्गा आउँथ्यो होला त्यो बेला, धेरै त आउँदैन।
मैले खुसीबुमा जग्गा 3-4 लाख रुपियाँ थियो हाल्नुभयो हजुर यति सालतिर। त्यही भएर मैले झगडाको विषयमा यो चाहिँ झगडा भने यस्तो त्यो झगडा होइन कि अब घरायसी झगडा त सबैको हुन्छ, घरको कहानी सबैको हुन्छ। व्यवहार मिलाउने वाला झगडा व्यवहार मिलाएर चाहिँ मैले त्यसम्म गरेको छु। लास्ट टाइम कहिले रुनु भएको थियो चित्त दुखाएर कुनैसित तपाईँलाई चित्त दुखेको भनेको त्यही बुवाको तिहारमा हजुर मैले चाहेर पनि बुवालाई बचाउन खोज्दै सकेन। मैले बुवाको लागि 10-12 वर्ष अक्सिजन दिएको थिएँ सिलिन्डर। हजुर घरमै राख्नुहुन्थ्यो? घरमै। हजुर त्यो बेला भाजु रत्न कहाँ अक्सिजन किन्न हामी बालुजो पुग्थ्यौँ। बालुजो 6-7 हजार कति सिलिन्डरको डिपोजिट लिन्थ्यो। त्यो लिएको सिलिन्डरको डिपोजिट भन्दा पनि त्यहाँबाट किनेको सिलिन्डर भन्दा ज्याला महँगो पर्थ्यो। ल्याउँदा त फेर्ने बेलाको ज्याला त्यहाँबाट ल्याउँदाखेरि 3 पाङ्ग्रा रिक्सामा ल्याउँदै ज्याला महँगो हुन्थ्यो। 3-4 तला माथि लानु पर्थ्यो। त्यसो गर्दा पनि समय आएपछि कसैले केही पनि लाग्ने रहेछ। समयभन्दा बढी हामीले कुनै पनि टिकाउनु बालै मैले त्यो बेला बा बोलिराख्नु भएको थियो। अनि सानो सिलिन्डर राखेर हामी हस्पिटलमा चेकअपमा लाने सोचमा थिएँ। एम्बुलेन्स बोलाउँदाखेरि सानो त्यो एम्बुलेन्समा त प्रायः जस्तो एट्याच भएको हुन्थ्यो होइन सिलिन्डर अक्सिजन। हजुर हजुर त्यो बेला थिएन रहेछ। त्यो बेला बाको दिन आएको रहेछ। हजुर त्यही बेला अलि चित्त भनेपछि लान चाहिँ एम्बुलेन्समा हालेर लानुभयो सिलिन्डर थिएन। यसको कारणले गर्दाखेरि बुवा बित्नुभयो। अहिले मैले त्यो बेला त मलाई त्यति छलक्क त्यो भएन। अहिले मैले मूल्याङ्कन गरेर किन मान्छे मरेर गयो त भने हामी पनि त्यही बाटो जानु पर्यो। तर हामी मरेर पनि के हुनु पर्यो? अमरत्व हुनु पर्यो। अमरत्व भने हामीले मर्दाखेरि पनि कसैको 2 पैसा खाएर बेमान गरेर नजाऊ। भोलि मान्छे मरेर गए पनि राम्रो मान्छे मरेछ तर जानुभयो, जानु नपरेले अहिले केही बस्या भए त हुन्थ्यो नि भन्ने त्यो भावना गयो। हस्तिर पहिल्यै गए पनि हुन्थ्यो यस्तो भन्ने जनमानसमा त्यो भावना नहोस्। जानुभयो कसैको नबिगारे सपुत कपुर भन्ने 2 त हुन्छ नि हामी। यो त कपुतै भयो भन्छ नि। गलत काम गर्यो भने त तपाईँको बढार्नु पर्ने कसिङ्गर हावाले उडायो भने जस्तो हुन्छ हो मरेपछि। त्यस्तो चाहिँ नहोस्। त्यस्तो चाहिँ नहोस्। हामी जन्मै हामी आफ्नो ठाउँमा गऱ्यौँ हुर्क्यौँ। कसैको मागी खान नपर्यो। आफ्नै हात गोडा चाहिँ जोतेर खटेर बिहानै 3 बजे उठेर भए पनि काम गरेर आफ्नै पोहोर बजाएर खायो। तर कसैको पनि दिनु नपर्यो। त्यो हिसाबमा सपुर भएर हामी गयौँ। जान त एक दिन जानु परिहाल्छ हामी सबै त्यो बाटो जानु। कोही पनि अदम्बरी खाएर आएको त छैन। हजुर हजुर भन्दाखेरि बुवा जानुभयो उमेरमा जानुभयो। अब हामीले सक्दो प्रयास गर्ने हाम्रो छोरा मान्छे हजुर होइन। छोराछोरी भनेको त तपाईँको बेला गर्नलाई भनेर बुढेसकालको सहारा बुढेसकालको लौरो। हजुर त्यो लौरो पनि आजभोलिको छोराछोरीहरू मैले देख्दिनँ। सबै विदेश गइराखेका छ। बाबुआमा यहाँ बिरामी देखिन्छ। पहिलाको तपाईँको यो राजाको एडिसी हाम्रो ऋषिकेश पाँडे हुनुहुन्थ्यो होइन। राजा वीरेन्द्रको एडिसी ऋषिकेशमा उहाँको पनि बाउलाई छोरे एकातिर एक्लो छोरो। गोर्खा हस्पिटल यत्रो ठुलो सम्पत्तिले नपुगेका केही छन्। मैले कतिपय घटनाहरू त विदेश जाने त्यो जाने दिनमा ट्याक्सीमा चढ्ने बेलामा आमा चाहिँ मुर्छा परेर ढलेको पनि देखेको छु घटनाहरू। त्यस्तोसम्म छ नगइदियो हुन्थ्यो भन्ने पनि छ। अहिले चाहिँ भटाभट विदेश जाने भटाभट अब यो एउटा ट्रेनै बसिया जस्तो खास विदेशमा 2टा एङ्गलबाट हेर्न सकिन्छ यसलाई। एउटा त सरकारकै गल्ती जस्तो पनि लाग्छ मलाई। हजुर सानो मेरो खुट्टामा घाउ आएको थियो। म 5वटा हस्पिटलमा पुगेँ होइन। राम्रोसँग चेकअपै नहुने। 5वटा हस्पिटलमा 5 म मोटरसाइकलबाट एक्सिडेन्ट पराएको थियो। त्यो एक्सिडेन्टको क्रममा मलाई त्यो मोटरसाइकलको साइलेन्सरले पोलाएको थियो। हजुर चत्त मात्रै पोलायो भने मतलब साइलेन्सरले ठिचा भयो नालाले दामे जस्तो। तर राम्रोसँग चाहिँ हस्पिटलले चेकअप भयो। तर एकजना मान्छे मेरो समकालीन उहाँ जर्मनी जानुभएको थियो। जर्मनीमा जाँदा उहाँ आउने जाने क्रम तर एक दिन यस्तो घटना भयो उहाँ कोमामा जानु। कोमामा गएर पनि 4-5 वर्ष उहाँको सरकारले यहाँ भेर तपाईँ ओछ्यानमा सुत्दै हुन्छ कति घाउ भएर आउला केही पनि घाउ छ भनेर मैले सुनेको। भाइहरू गएर भेट्न जाँदाखेरि त्यही जुन हाम्रो मित्रको भाइ जाँदाखेरि केही भएको छैन। उहाँहरूको यस्तो राम्रो रहेछ उता सिस्टम सरकारी सिस्टम राम्रो हुँदाखेरि
हाम्रो बच्चाहरूमा जान बाध्य भएको हो कि पाँचौँ हस्पिटल जानुपर्ने चाहिँ डराए कि उपचार गरेनन् कि उपचारमा जान त गएँ तर यही मलमले ठिक हुन्छ भने मलाई चाहिँ ठिकै हुँदैन। एक त पोलेको घाउ चाहिँ पोलेको घाउ। सजिलै ठिक हुँदैन भन्छ नि। अनि मलाई यो सजेसन पनि भयो कि तपाईँ यो वन हस्पिटलमा जानु हो पर्ने वन रहेछ। हस्पिटलमा जानुपर्ने थियो। यो तपाईँको पोलेको घाउ आगोले पोल्यो यो जानु भने पनि मलाई केही पनि एउटा सजेसन हुनु पर्यो। हजुर त्यो पनि मैले त्यहाँ अनुहारको कुरा पनि हुँदो रहेछ। जलेको चिजलाई चाहिँ नर्मल उपचारले हुँदैन। त्यसलाई भन्ने चाहिँ एउटा सजेसन पनि भयो र अन्तिममा म वन हस्पिटल पनि पुगेँ। हजुर कहाँ छ यो वन कहाँ हस्पिटल थियो चाहिँ त्यतिखेर? यो युनिभर्सिटी छ नि अहिले हजुर किर्तिपुर त्यहाँबाट 2-3 किलोमिटर अगाडि पऱ्यो। अहिले पनि मेरो खुट्टाको घाउ त्यति साह्रो ठिक भएको छैन, कहिलेकाहीँ पोल्छ, हजुर हजुर धेरै दुःख छ। टाइममा उपचार नपाएर भयो। टाइममा मलाई आफ्नै अब सबभन्दा सुरुको प्राथमिकताको हिसाबमा त म क्षेत्रबारीमै एक्सिडेन्ट परेँ नि, त्यही हस्पिटलमा गएको थिएँ म। त्यहाँबाट पनि सानो मलम घाउपट्टि पनि त्यहाँबाट फेरि निको भएन, अनि म टिचिङमा पुगेँ, फेरि खोज भेट देखाएँ, मैले धेरै गरेँ। हात खुट्टा पनि भाँच्नु भएको छ कुनै बेला? होइन, हातखुट्टा भाँच्चा त छैन। म खासै फुटबलको खेलाडी, पहिला खुब फुटबल खेलेँ म र टिमसँग आबद्ध त हुनु पुगेन। फुटबलमा चाहिँ खुब फुटबल खेलेकै भयो। हरेक कुरामा लगाव गरेर खेल्थेँ, आफूले चाहिएको मन परेको चिज चाहिँ मैले। अनि अघि इच्छा शक्ति भन्ने कुरो हजुरले गर्नुभएको थियो नि, अनि यहाँ 3टा पाटो देखियो कि एउटा खेलाडीको पाटो भयो, त्यता किन लाग्नु भएन, अनि लतिर पढ्नुभयो त्यता पनि लाग्नु भएन, अनि व्यवसायी हुनुभयो लास्टमा। व्यवसाय मेरो पुर्खौली भयो, बाबुको व्यवसाय भयो। उहाँले बाबुलाई पाल फेर्नुमा आउँथेँ, अनि त्यो हुँदाहुँदै मैले एसएलसी पास गर्न साथ फुटबलतिर गन म यता लतिर गएँ। ल जाँदै मैले त्यो व्यवसायलाई अँगालै बुवालाई अरू मान्छेले सामान पठाउँथेँ, अनि भाउ सोधेँ, त्यहाँ मैले भाउ सोधेँ, अनि भाउको डिफ्रेन्ट हेरेर मैले होइन अब त मैले गर्नुपर्छ, यो बाउलाई म पठाउनु है, त्यो हिसाबमा हुँदा भने मै मध्यस्थकर्ता चाहिँ हुनु मध्यस्थ जाँदा त म आर्बिट्रेटको रूपमा गएर अनि मैले पुरै पसललाई ह्यान्डल गरेँ। म आफू बसेर बुवालाई तल राखेर मैले काम गर्थेँ त्यहाँनिर। त्यसपछि फुटबल खेल्नु हो कि खेल्नु? अनि त्यसपछि मैले फुटबल खेलेन, अहिलेसम्म खेल्नु भएको छैन? अहिलेसम्म फुटबल खेलेन। फुटबल त मको अहिले पनि छ होइन, रहर लाग्दैन? रहर चाहिने छैन। फुटबल चाहिँ खेलेन मैले, त्यो बेला खेलेँ, अहिले फुटबल चाहिँ खेलेन। विभिन्न गेमहरू खेलेँ, त्यो रमाइलो थियो, बच्चा बाल्यकाल मेरो रमाइलो थियो। अनि आफ्नो इच्छाहरू आफ्नो चाहना चाहिँ छोराले नातिले पुरा गरोस् भन्ने चाहिँ एउटा हुँदो रहेछ। त्यो हुँदो रहेछ, तर भने जस्तो नहुँदो रहेछ है। इच्छा सबैको हुँदो रहेछ। मैले कानुन पढेँ, मैले छोराछोरीलाई पढाउँ, बाबु ल कानुन पढ भने मान्नु, उहाँ आइटीमा गयो बच्चाहरू, आइटी गयो। आइटीमा अब मेरो 28 गरेर त्यो टोपी लाएर के लिने भन्छ यिनीहरू, ग्रेजुएसन। हजुर ग्रेजुएसन त्यो रहेछ। हामीले कर गर्ने कुरा पनि हुँदैन। जसलाई जुनमा इच्छा छ त्यसमा धेरै तुरुन्तै सिकिन्छ कुराहरू। हजुर इच्छा शक्ति नै ठुलो। इच्छा शक्ति, हजुर इच्छा शक्ति हुनुपर्ने थियो। इच्छा जहाँ जसलाई जस्तो इच्छा हुन्छ त्यो इच्छा अनुसारको उसलाई त्यही लगावमा गरेपछि मात्र हुन्छ। भनेपछि हजुरलाई 3-4 भाषा आउने भयो, एउटा नेवारी आफ्नै कल्चरको भयो, एउटा नेपाली बोलिरहनु भएको छ, अब ल पढेपछि इङ्ग्लिस पनि आउला, अरू कुन कुन भाषाको? अनि मैले भाषा सम्बन्धी म सानो छँदाखेरि मैले एकचोटि सरबाट गाली पनि खाएको थिएँ। त्यो बेला मैले 3 क्लासमा 4 क्लासमा थिएँ है। कुन विषय पढाउनु? इङ्ग्लिसमा। इङ्ग्लिस सरले? इङ्ग्लिस सरले मलाई गाली पनि गर्नुभएको थियो। अनि त्यहाँबाट पछाडि म पसलमा बस्दाखेरि सानो टुरिस्टहरू आयो, मलाई डर लाग्थ्यो इङ्ग्लिस बोल्नु परेपछि। हजुर हजुर है, त्यस्तो पनि घटना भएको थियो। पछि आएर अनि मैले इङ्ग्लिसको लागि यो पहिला ब्रिटिस काउन्सिल भन्ने हुन्थ्यो, ज्याठाभन्दा बाहिर ब्रिटिस काउन्सिल, त्यहाँ गएर सानो किताबहरू हेर्नतिर लागेँ। अनि पछि त अब अलिअलि इङ्ग्लिस पनि आयो, भन्नु पऱ्यो इङ्ग्लिसमा मेहनत गर्नुपर्ने रहेछ, त्यसलाई खोज तलास गर्नुपर्ने रहेछ। एउटा टाउको भनेर सरले भन्दा चाहिँ टाउको भित्र के रहेछ त, यहाँ के रहेछ त भने आफूले खोज तलास गर्नु पऱ्यो। त्यो बेला अनि मैले यसो गर्दै जाँदै अलिअलि इङ्ग्लिस पनि आयो। इङ्ग्लिसको क्रममा मैले 42-43 सालतिर मैले भाषा पनि सिक्न गएँ। म जापानी भाषा सिक्न गएँ। अहिलेको जस्तो त्यो जापान जाने ट्रेन्ड त थिएन, किन सिक्नु भयो त त्यतिखेर? होइन, रमाइलोलाई हरेक कुरा जिन्दगीमा सिकिराखौँ भनेर। म बुढेसकालमा टुरिस्ट एरिया भएर जापानिजहरू पनि आउने भएको हुनाले त्यो बेला जापानिजहरू पनि थियो। व्यवसायको लागि भाषाहरू तपाईँको 4-5 वटा भाषा जाने पनि आफ्नो ग्राहक कहीँ पनि जाँदैन।
भनेपछि विदेशी ग्राहकहरू पनि आउनुहुन्थ्यो। मैले आजभन्दा 1-2 हप्ता अगाडि एकजना जापानी आएको थियो मसँग। यसो हेरेर अहिले त माहौल त चाइनिजको धेरै भइसक्यो काठमाडौँमा। हजुर हजुर किन सरकारले चाइनिजहरूलाई यसरी दिएको छ सुविधा त्यो पनि थाहा छैन। मैले खोल्नेतिर पनि लागेको छ, सोल्नेतिर पनि लागेको छैन। चाइनिज धेरै छ, मेरो व्यापार पनि आजभोलि चाइनिजतिरै ढल्केको छ। हजुर र जापानी अनि 2जना जापानी आएको थियो। यसो हेर्ने चाइनिज जस्तो पनि लाग्यो। मलाई बोलीबाट टोनबाट थाहा पाउँछ। जापानीले बोलेको चाइनिजले बोलेको टोनै थाहा हुन्छ। इङ्ग्लिस मात्र बोले पनि थाहा हुन्छ। हजुर हजुर अनि जापानी भनेर थाहा भएपछि जापानी कुरा गरेर दङ्ग पर्नुभयो उहाँ। अनि फेरि 2 दिनपछि आएर मलाई नेभिल ब्याङ्क कहाँ भनेर जापानी भाषा सोध्न त्यही मान्छे म थाहा छ भनेर। अनि केही किन्न पऱ्यो म कहाँ आउन थालेँ जापानी भाषा। हजुरको त्यो क्षेत्रपाटी चोक पनि टुरिस्ट चाहिँ निक्लिने बाटो हो। टुरिस्टको लागि थमेलबाट निस्किने थमेलबाट थमेल मैले पसल खोल्दाखेरि त थमेल चाहिँ नि त्यति साह्रो चम्केको थिएन। त्यो बेला पुरानो रूपमा काठमाडौँ गेस्ट हाउस एउटा थियो। 4 बजे तपाईँको सुन्ने हुन्थ्यो। 36 सालको आन्दोलनमा शेखर चन्दै के भारत आउनु भएको थियो। साँझको 4 बजे सुन्ने हुन्थ्यो। सुन्ने हुन्थ्यो। चाक्सीबारीमा आउँथ्यो त्यहाँ। हजुर शेखर चन्दै के नाम बिर्सेँ, के नाम चाहिँ बिर्सेँ मैले। त्यो बेला आन्दोलनमा आउनु भएको थियो। हजुर यस्तो टाइममा पनि अहिले सुन्ने हुन्थ्यो क्या थमेल भन्यो। अहिले त थमेल धेरै चम्क्या छ। अहिले त फेरि 24 घन्टै 24 घन्टा भन्यो। सेवा अब कताबाट हेरेर 24 घन्टा गरे। अब हामीले नगर भन्न पनि मिल्दैन गरेकोलाई। तर असर छ त्यहाँ त्यसो अस्त व्यस्त। अब हामी अलि बसाइमा सडक साइडमा बस्ने मान्छेहरूलाई धेरै नै डिस्टर्ब हुन्छ। मोटरसाइकल त्यतिकै आवाजमा आइरहेको छ है। सिम्पल एउटा कुराइमा हुन्छ नि, साइलेन्सरको आवाज आइराखेको हुन्छ। केटाकेटीहरू त्यस्तै छन्। हेर्नु विकृति विसङ्गति यो धरतीमा हामीले आँखा खोलेछौँ। के हेर्नु पऱ्यो तपाईँ? 4 बजे म बजार जानलाई 3 बजे 3:30मा आउँदाखेरि यस्तो विकृतिहरू धेरै देख्छ। उहाँहरूको बाध्यता हजुर हो कि उहाँको सोख हो कि यस्तोमा सरकारको ध्यान नपुर्याएको? थोरै उसले चाहिँ व्यापार र ट्याक्सको हिसाबले मात्रै गरे जस्तो देखियो होइन त। दीर्घकालीन फाइदा चाहिँ छैन त्यो ठमेल 24 घन्टा खोल्नमा। दीर्घ अब त्यहाँ थमेलमा पनि घर धनीहरू त्यहाँ बसेको जस्तो लाग्दैन। हजुर पैसा धेरै आउने होइन। अब कति त भाडै होला। मेरै पसल 2टाको मैले 70,000 दिनुपर्छ। भनेपछि अन्तै घरमा बसेर त्यहाँ चाहिँ भाडा खाने ठाउँ भयो। झन् विकृति पर्छ त्यो त। कन्ट्रोल गर्ने मान्छे भएन त्यहाँ त। घरपतिहरू त्यहाँ बसिँदैन। घरबाट आफ्नो कता कता रेसिडेन्ट एरियामा बस्न गइरहेको। अब एउटा पसलको 25,000 दिए उहाँलाई एउटा फ्ल्याटको 25मा पाइगला 20मा पाइगला। हजुर दैनिक गाडीमा गएर आए पनि भ्याउँछ। एउटा सटरले एउटा फ्ल्याटको भाडा तिर्नु पर्छ। यस्तो छ थमेलमा। हजुर उहाँलाई त दिन दुगुना रात चौगुना भए जस्तै छ। तर त्यो पैसाले पनि लिने मान्छे अलि हेर्दै त्यो भएर खुलस्त भएको मान्छेहरू भइरहेको भए अलिकति नहुने गाउँहरूमा अलिकति मन भावना त्यो हुनु पऱ्यो कि। त समृद्ध नेपाल सुखी नेपालको कल्पना भने के हो भने त्यो बुझेर त्यस्तो ठाउँमा त्यस्तो मनोकारी हितकारी सहयोगी हातहरू भइरहेको भए पक्कै पनि नेपाल पनि किन नहुनु? पैसा त आइराखेको छ नि। हजुर मै मात्र खाउँ मै मात्र लाउँ भन्ने चित्तदेखि के हाँस्छन् मरी मरी भनेर चाहिँ होइन। त्यो चाहिँ भावना उता लगेर गराए हुन्छ भने सबै दिलमा हुनु पऱ्यो कि। जति समाज सेवा गर्नु भावना पनि त्यस्तो व्यक्तित्वहरूको भइरहेको। मै खाउँ मै लाउँ सुख सैलवा मोजमा गरौँ मै हाँसौँ मै नाचौँ अरू सब मरन् दुर्बलहरू। अहिले त्यही छ नि नेपालको स्थिति। त्यस्तो भयो कि पैसा चाहिँ आउँछ। पैसा चाहिँ त्यो देखेर चाहिँ चिता चाहिँ एकदम हाँस्छ अरे मरिसकेपछि यसले यसो भन्थ्यो यो पनि मर्यो यो पनि मरेर गयो भने जस्तै भयो कि। त्यहाँ चाहिँ अलिक गरौँ भन्ने भावना देशको लागि पनि केही गरौँ। सरकारको मुखमा त ताकेर होइन आफूले पनि केही गर आफ्नो क्षमताले भ्यासम्म होइन। आफैले नहुने गरे त हुँदैन। हजुर होइन आफूलाई आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने भावना। सरकारको लैलैमा लागेर हिँड्न भएन। जनता पनि आफू म के छु के गर्नुपर्छ भनेर मैले पनि देशको लागि केही गर्नुपर्छ है। मैले आफ्नो क्षमता भ्याउँछ नि म किन नगर्नु? म आफै भोकै बसेर गर्न सकिँदैन। यो देशको योगदान गर्ने कुरामा चाहिँ हजुर एक त वकिलको पेसामा थोरै समय भए पनि पढेर लागेको मान्छे। त्यो सुटेड बुटेड लाइफ जुन हुन्थ्यो हुन सक्थ्यो अहिले व्यापार गरिरहनु भएको छ। त्यो पनि व्यापारमा पनि सन्तुष्ट त हुनुहुन्छ। म त सन्तुष्ट। त्यो चाहिँ यसो कल्पना गरेर त्यो चाहिँ मजा आउँथ्यो कि कुनले चाहिँ देशलाई सेवा बढी गर्न सक्दो रहेछ? कुन पेसाले चाहिँ?
होइन सेवाको सबै आफ्नो ठाउँमा आफ्नै योगदान हुन्छ हजुर होइन। कानुनी पेसाले पनि देशको योगदान गर्न सकिन्छ। उहाँले पनि गरिब गुरुवालाई अब पैसा अब एउटा मिलापत्र गरेकै कति कति हजार भन्नु रहेछ हजुर हजुर होइन। उहाँहरूको कामै त्यही भएछ, मिलापत्र कसरी लेख्ने के गर्ने भन्ने एउटा सारा कागजमा लेख्ने त हो, कति नै मसी जान्छ होइन। त्यो अनुसार त अब गरे त हुन्छ नि, त्यो सबै हामीले भन्ने कुरा भएन। अब कता कता नेगेटिभली लिएको पाउँछु कि मैले बजारतिर बामा फ्यामिलीतिर मुद्दा मामलामा वकिलला दिनुपर्छ भनेर नाक खुम्च्याएको निधारै खुम्चेको देखिन्छ। कस्तो पनि मैले देखेँ भने नाम किटानी नगरौँ होइन। अब कसैले गरे होला, अब काम गरे बाबत जग्गै लिइदिने, जग्गै जग्गै लिने, पैसा होइन मलाई यति मलाई यति जग्गा चाहिन्छ है, 1000 लाखले नि भन करोडतिर जग्गा मलाई अब मैले काम गरे बाबा यति आएको जग्गा, मैले काम गरे बाबा मलाई यति आएको जग्गा हजुर पहिल्यै अब गरेपछि एग्रिमेन्ट गरेर एग्रिमेन्टमा जाने यस्तो पनि चलन देखेँ मैले। आफ्नैमा आएको केसलाई मैले नभ्याएर एकजना हाम्रो मित्र सर हुनुहुन्थ्यो, उहाँकोमा लग्ने, उहाँले पनि यतै जग्गा मिलाएर तपाईँको यता बालोजो साइड उठाउँदा पऱ्यो, दुवैलाई मिलाएर खाइदिएको जग्गा यस्तो पनि हुन्छ। म त अब स्वतन्त्र त्यो मान्छे विचारको सबैको होस् भन्ने चाहना राख्छु म। हजुर सबैको होस्। हामीले यहाँ आँखाले हिजो अहिले हामी यहाँ बसेर हेरेको त भीष्म पितामह हजुर महाभारतमा धनुषको काँडमा बसेर कुरुक्षेत्र हेरेर त तपाईँ राखेको हजुर मैले भने सबै थाहा छ देखिया छ, चेन्ज गर्न सक्दैन, केही गर्न सक्दैन, मनोबल कसरी चेन्ज गर्दैन, जिउँदो लास भनौँ न। म त यसरी कहिले काहीँ के छ म अब हेर्नुपर्ने होला। हजुर अहिलेसम्म हामी किन यसो भयो मैले भने यो कुरा पनि राखेँ, किन चाइनिजहरूको हिजोको इतिहासमा मैले पढ्दाखेरि भिरकुटीको व्यास रङचङ गम्पोसित भएको थियो, एउटै मात्रै इतिहास पढाएको थिएँ। अब नेपालमा कति भिरकुटीहरू जन्मिसकेका थिए, कति चाइनिजहरू यसै हेर्छ भर्खरको अझ लाइभ गरेर के गराएको त्यो पनि बुझ्न सकेको छैन मैले। किन लाइभ गर्छ बच्चाहरू भर्खर 2-3 हजार भाडामा दिएर। अहिले अरू देशमा भन्दा चाइनातिर बढी ढल्केको देखियो नेपाललाई यतिखेर। नेपाल चाइनातिर अब सरकारबाट के सुविधा दिएको छ त्यो चाहिँ चाइनातिर पनि अब ढल्केको जस्तै भन्नु पर्यो, के दिएर के भएर होइन। अब धेरै जसो होटेलहरू चाइनिजहरूकै छ, यस्तो भएको छ। अब हाम्रो व्यापार पनि चाइनिजै मुखी जस्तो पाइसक्यो मैले भने। हजुर हजुर पहिला त चाइना नआउँदाखेरि ठिकै थियो। थोरै हजुरको व्यवसायतिर जाउँ न। अहिले तरकारी व्यवसाय, हजुर तरकारी मात्रै कि अरू पनि केही? छैन, मेरो तरकारी मात्रै हो। त्यसमा अलिकति अब तरकारीसँग गाभिने चिजहरू छ हल्का फल्का। मूलत मेरो व्यापार चाइनिजै ढल्किसकेको छ। चाइनिजहरू जाठामा धेरै बसेका छन्, मका चाइनिजहरू धेरै पसलमा आउँछ। हजुर अनि चाइनिजै व्यापार, नेपालीको खासै व्यापार छैन। एक दुईजना छ छिमेकी। भन्नाले त्यो टुरिस्ट चाइनिज हिँड्ने मात्रै कि फ्ल्याट लिएर पनि चाइनिजहरू नै बस्नु भएको छ कि के हो? त्यो होटलमै बस्ने चाइनिज? होटेलमै उनीहरू त्यहीँ होटेल भाडामा लिएर त्यहीँ घर चाहिँ फ्ल्याटै लिएर बस्या भन्ने पनि सुनिन्छ, तर वास्तविकता के छ त्यो चाहिँ बुझेको छैन मैले। हजुर मका चाहिँ ग्राहक प्रायः जस्तो चाइनिजहरू आउने गरेको छ। तरकारी कालीमाटीबाटै हो उठाउने? म बिहानै 3 बजे 3:30 4 उठेर अनि आफ्नो दैनिक जाडोमा पनि? जाडोमा त्यही अनुसार उठिन्छ। जाडोमा सामानको अब माहौल अनुसार हामीले थोरै ढिलो थोरै छिटो हुन्छ गर्मीमा र जाडोमा। उठ्नु त त्यही समयमा उठिन्छ। अब अहिले बर्खामा अलिक सामान पाउन गाह्रो हुन्छ, छिटो उठ्नुपर्ने हुन्छ। जाडोमा अलिक ढिलो उठे पनि भयो। हजुर घर चाहिँ सामान ल्याउने, पसलमा राख्ने, त्यसलाई अब ग्राहकलाई बेच्ने, ठाउँ ठाउँमा आफ्नो अर्डर आइराखेको हुन्छ। अनि बेलुकै अब वाट्सएपहरूमा सप्लाई पनि गर्नुहुन्छ? अनि त्यहाँबाट सप्लाई गर्ने हामीले साधनमा सप्लाई गर्नुहुन्छ? हामीले 2जना स्टाफ पालेका छौँ। हजुर हजुर स्टाफको रिक्सावालाहरू छ, ठाउँ ठाउँमा लगेर उहाँले अब ड्रप गर्न जान्छ। ए 2जनालाई रोजगार पनि दिनु भएको छ? 2जनालाई रोजगार, सामान मिलाउने पनि छ। हजुर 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 सामान त लथालिङ 2जना, हामी जम्मा पहिला 4जनाले चलाइराखेका पसल। अब हामीले आफ्नो बसाइ सरे। हजुर अनि यता आउन अब आमा आउन सक्नुहुन्न, बुढी आमा के आउने, दिदी पनि नसक्नु भइसक्नु भएको छ। अब हामी आफै पनि स्वयं नसक्ने अवस्थामा छ। र मैले के सोचाइराखेँ अब कसरी यसलाई चाहिँ ह्यान्डल गर्ने, त बच्चाले गर्ने कुरा भएन। हजुर 2जना छन्, म पनि अब करिब 6 दशकको उमेर भइसकेँ। 6 दशक हुनुभयो? 6 दशक पुगेँ, म 60 वर्ष पुगेँ। हजुर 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 त्यही पनि अब यस्तो मलाई अब भनिहालेँ, अब बुवा बुवा भन्छ, कोही अब बाजे पनि भन्ने आइसकेको छ।
हजुर। कति खट्ने त काम, हजुर हजुर कहिलेसम्म मैले काम गर्ने त भने मैले आफैले पनि विचार गरेर सोच्ने प्रश्न सोचेर बसिराखेको हुन्छ म कहिले। साँच्चै बाजे चाहिँ हुनुभएको छ कि छैन घरमा? नाति नातिना छन्? छैन, बिहा गरेको छैन बच्चाहरूको। बिहा गर्ने उमेर त छोरा 24 को पुग्यो। हजुर अब भनासा गरिँदैन, 1-2 साल त अब पुरिएला। हजुर हजुर अनि हुन्छ पनि होला सायद, मलाई जहाँसम्म गरेको राम्रो समयमै होइन, बेलाको बाली भैँसेको छोरा। हजुर हजुर उसले गरोस् बेलामै, सबै राम्रो। मैले ढिलै बिहा गरेँ। मैले ढिलो बिहा गर्नेको एउटा त्यो पनि छ मेरो आफ्नो विचार। उतिखेर त छिटो बिहे गर्ने चलन थियो। मैले कति वर्षमा बिहे गर्नु? मैले 35 वर्ष पुगेपछि मात्रै बिहा गर्छु भनेको थिएँ। ए किन भन्दाखेरि अचम्म भयो त। किन भन्दाखेरि मलाई मैले हरेक क्षेत्रको पहिला ज्ञान नै हासिल गरौँ न एकखेर। अनि त्यतिखेर त बिहेको लागि 15-16 भन्दा पछि त प्रेसर आउन लाग्थ्यो। हजुरलाई आएन परिवारमा? आएको थियो, नआएको होइन। तैपनि मैले आफूलाई सम्हालेर अहिले नगर्ने भने मैले विभिन्न सेक्टरमा म गएर अनुभव बटुलेँ यस हरेक ठाउँको। हजुर कान्छो छोरो हो? म कान्छो छोरो। मैले HMTCमा गएँ, होटेल सम्बन्धी सुपरभाइजर ट्रेनिङ गरेँ। मैले यता भाषा सिकेँ, त्यहाँबाट जर्मन भाषा अलिअलि सिकेँ होइन। मैले यस्तै अब विभिन्न ट्रेनिङहरू टाइपिङको, त्योबाट टाइपिङ, कम्प्युटर सबै सिक्दै आफूलाई निखारिँदै लागेँ। हजुर हजुर मैले अहिले पनि एकचोटि फेरि उहाँ कविलाई सम्झिन पुग्छु म। उहाँको भलाडमीतिर म भित्र लागेँ के थिएँ, हजुर ट्याङ्कातिर लागेँ। तर म व्यवसाय पहिला एउटा चलन चाहिँ थियो नि, जेठो छोरा यदि तपाईँ भइदिएको भएदेखि जेठोले नगरिकन कान्छाको बिहे गर्ने चलन हुँदैन थियो र अनि बाध्यता पर्थ्यो जेठाले गर्ने। त्यस्तो पनि थियो होला नि माहौल तपाईँहरूको? त्यस्तो थियो। यदि तपाईँले चाहेको भए चाहिँ पहिला जेठाको गरेर अनि तपाईँको बिहे गर्ने चलन थियो। त्यो पनि थियो, तर मैले चाहिँ त्यसमा चाहिँ गरेँ। दाजुले चाहिँ लभ म्यारेजै गर्नुभयो। कान्छो भएर थोरै सजिलो भयो भनौँ न। मलाई अलिक सजिलो पनि भयो, मैले चाहे जस्तो भयो। हजुर विभिन्न सेक्टरको तालिम लियो मैले। यता अब त्यो बेला यस्तो टिभीहरू आएको थिएन। हजुर भक्सवागनको रेडियो भन्थ्यो, रेडियो तालिममा गयो। आफूलाई विभिन्न ठाउँमा मैले लगेँ। रेडियो तालिम भन्नाले गीत सित गाउने समाचार भन्ने पनि गर्नुभयो? समाचारमा होइन, तपाईँको रेडियो बनाउने काममा चाहिँ मेन्टेनेन्समा म गएँ। दिदी बजारको उकालोमा थियो, त्यहाँसम्म आएँ हामी। गीत गाउने क्रममा गीत त गाइएन, तर सङ्गीतमा अलिकति रुचि पनि लाग्यो। अनि मैले 42-44 सालतिर अनि मैले अलिकति बाँसुरी सिक्नेतिर पनि लागेँ। ए बाँसुरी पनि बजाउनु? अनि मैले बाँसुरी पनि हल्का फल्का यता आफ्नो मनोरञ्जनको लागि होइन, एउटा के भन्छ त्यो होइन, पेसेवर होइन, प्रोफेसनल होइन। अरूको गीतमा बाँसुरी बजाउनु जानु भएन? आफ्नै लागि कहिलेकाहीँ रमाइलो गरेर हल्का जिन्दगी त लाइफ इज द स्ट्रगल भन्छ नि त। लाइफलाई आनन्द पनि लिन जानु पऱ्यो हामीले। हजुर अहिले पनि म त कहिलेकाहीँ घर जाँदाखेरि कहिलेकाहीँ बाँसुरी बजाउँछु, तर लाज पनि लाग्छ कि। पहिला पो बच्चाहरू सानो थियो, अब बच्चाहरू ठुल्ठुलो भइसक्यो त खुल्ला माहौल थियो। आवाज पनि टाढा टाढासम्म पुगे नि फरक पर्दैन थियो। अहिले त ओल्लो घरबाट पल्लो घरमा यो बुढो त बाँसुरी बजाएर बस्छ भने घरकैले पनि गाली गर्छन्। त्यही भएर पनि मैले अनि अलिक कम गरेँ। मैले माउराहरू पनि बजाएँ नि धेरै। अनि कहिले मुर्सुङ्गा पनि बजाउनेतिर लागेर। हजुर हजुर मुर्सुङ्गा साइडमा त यसरी म गएँ आफूलाई। मुर्सुङ्गा पनि होइन, आफैले मोबाइल चाहिँ तपाईँ हेरेपछि थाहा हुँदो रहेछ आफूलाई। आजभोलि सजिलो युट्युबले बनाइदिएको छ नि त होइन। युट्युब भएपछि सबै त्यसमा आउँदो। अहिले हुँदाहुँदै टिभीको जमानै हटाए जस्तो भइसक्यो। हजुर टिभी त सोपिस अहिले सोपिस जस्तो भइसकेको छ नि। ठुलो ल्याउने भित्तामा टाँच्ने राख्ने। त्यही भएर मैले त्यो पनि नराखेँ, मेरो कोठामै राखेको छ। हजुर बजाइदिई राख्ने, त्यो नहेर्ने त्यो बजिराख्यो भने आफू चाहिँ मोबाइलमा व्यस्त। त्यस्तो पनि हुँदो रहेछ। सबै मोबाइलले सिकाउँदो रहेछ आजभोलि। युट्युब नै हेरेर मैले हरेक कुरा हल्का चाहनेलाई सिकाउँछ पनि, नचाहनेलाई नसिकाउने। मैले भने नि इन्ट्रेस्ट भएपछि डिपली इन्ट्रेस्ट हुनु हरेक कुरामा। हामीले एकचोटि गीतको माध्यमबाट पनि सिक्नुपर्ने हुन्छ। गहिराइमा डुब्दै नडुबिसके मोती नटिपी नफर्क। एउटा गीत गाइदिनु न। म त गीत त मलाई हाम्रो पालाको गीत भने त्यो बेला तपाईँको राजामती कुमती भन्ने चल्थ्यो कि। नेवारी गीत चाहिँ खुब हुन्थ्यो कि। सानै हुँदा म पनि सुन्थेँ त्यो गीत। राजामती कुमती अहिले प्रेमधुतजीले, स्वर्गीय प्रेमधुत प्रधानजीले गाउनु भएको जस्तो लाग्छ। राजामती कुमती भन्ने लयमा चाहिँ यसरी हुन्थ्यो। राजामती कुमती जिके वसा पिरती हया बाबा राजामती चा राजामती मबिल ढासा काशी वने तेन बुबा
हैया बाबा राजा मतिचा यस्तो गीत गाउँथे त्यो बेला। म बुझ्न चाहिँ बुझ्दिनँ, तर मजा आयो। यो गीत सुनेको पनि हो सानै हुँदाखेरि, त्यो राजा सुनिरहन्थ्यौँ हामी सानै हुँदा यो गीत बज्थ्यो। त्यो गीत बजिन्थ्यो त्यो बेलाको, खुब राम्रो। अर्को एउटा नेवारी सोलिसे स्वे मगा हिसिति मेजो भन्ने हुन्थ्यो, जति हेरे पनि नपुग्ने कति राम्री हजुर हजुर तरुनी भने जस्तो छ नि, यस्तो गीतहरू पनि हुन्थ्यो त्यो बेलाको नेवारी सङ्गहरू। दबली दबलीमा तपाईँको तिहार पछाडि, दसैँको पछाडि तिहार, तिहारको पछाडि दबु प्याख्न भनेर यस्तो पनि मञ्चन हुन्थ्यो। हजुर हजुर रमाइलो थियो त्यो बेलाको माहौल। अहिले त त्यो सबै हराएर गइसकेको छ। अनि त्यो नेवारी कल्चरमा टोलै पछि फरक फरक गीत गाउने संस्कृति हुँदो रहेछ त। एउटा टोलको एउटा उसमा अर्कै, अर्को टोलको अर्को। टोल टोलमा आफ्नो आफ्नो बाहुल्यता अनुसारको हुन्छ। त्यो जस्तै हाम्रो ठाउँबाट क्षेत्रपातीबाट धलको 200 मिटर या 300 मिटरको दूरीमा पनि फरक फरक गीत, भाषा पनि फरक छ, टोनै फरक हुन्छ। नेवारी बोले पनि टोन, जस्तै भक्तपुरको नेवार र काठमाडौँको नेवारले बोलेको नेवारको टोन अलिकति फरकै हुन्छ। हजुर हजुर कुइरेल भन्छ, त्यसै थामेल भन्छ, कुइरेले थामेल भनेर आयो। कुइरेले बोलेको पनि नेपाली भिन्दै हुन्छ नि। छिपाईको नाम के हो भनिदिन्छ उसले। यसले कुइरेले बोलेको तपाईँ र हामीले बोलेको तपाईँ र बाहुन छेत्रीले बोलेको तपाईँ त अलिक फरक छ। हिजो लुम्बिनीमा ढुङ्गा हानेको थियो अरे, त्यो नआइदियो। त्यो दिनसम्म हेर्नु नपरोस्, बरु भगवान्लाई लिन हुन पाओस् त्यस्तो दिन हामीले चाहिँ खबर हेर्नु। त्यही त, एउटै सबैको एउटै टोन एउटै आवाज भयो भने त मजै आएन नि। फरक कल्चर, फरक संस्कृति। विदेशीले यो मान्छे भने चिन्दै चिन्दैन। मैले त बोल्नु, मैले नेपाली बोल्नु, मैले जापानिज बोल्नु, हजुर टोन त केही फरक आउनै पर्यो। आउनु पर्यो। त त्यो चाहिँ पहिचान कसरी गर्ने। हजुर त्यही भएर यो टोनमा पनि मलाई गर्व लाग्छ। विदेशीहरू त्यही संस्कृति त्यही कल्चर हेर्न त आइरहेका छन्। हामी उनीहरू जस्तै बोल्यौँ भने, उनीहरूले पकाए जस्तै यहाँ जापानिज आइटम, चाइनिज आइटम भनेर पकाएर खुवायो भने त उही खान्छन् नि, मजै आएन नि त। त्यो त मजै आउँदैन। नेपालको गुन्द्रुक किन आएको नेपालमा हातले खाने हो, यहाँ आएपछि मजा यहाँको। हजुर हजुर आफ्नो त पहिचान, आफ्नो मौलिकताहरू हुन्छ। विदेशी आएर नेवारी भाषामा पिएचडी गर्छ भने हजुर हाम्रो यहाँको मान्छेले त्यही यहाँकोलाई चाहिँ आफ्नो भाषामा पिएचडी हुन्छ भन्ने पनि थाहा छैन। थाहा छैन कतिपयलाई। यस्तो पनि भएको मैले। विदेशीले नेपाल हेर्ने, नेपालीले विदेश हेर्ने जस्तो भइरहेको। हजुर त्यस्तै भएको छ अहिले चाहिँ। त त्यही अब यहाँ 12 पास गरी पास विदेशमा जाने, विदेशमा बस्ने, विदेशमै रमाउने। तर उहाँले मैले अघि चाहिँ मैले कुरा राखेको थिएँ हस्पिटलमा मेरो खुट्टा सम्बन्धी यही विषयले पनि उहाँलाई त्यहाँ सुविधा छ होला। हजुर यहाँ दुविधा छ, पैसा भए पनि कहिले सामान भने जस्तो पाउँदैन, कहिले के नपाउने, कहिले के नपाउने, नियम छैन, कानुन छैन। आधारभूत आवश्यकता, बेसिक निड्सको लागि पनि विदेश जाने भयो। हजुर आधारभूत आवश्यकता उहाँहरूको त्यहाँ गएर पूर्ति हुन्छ। नेपालमा भएर पनि गाह्रो। त्यही भएर पनि विदेशीमा बाध्य भएको जस्तो लाग्छ। एकदम ठुलो कुरा गर्नुभयो। मेरो काका छोरा एकजना जर्मनी, एकजना अमेरिका। अब बाबामा दुईजना यहाँ छ, भोलि पऱ्यो कसले हेर्ने, के गर्ने। विदेश जानु मन लागेन हजुरलाई चाहिँ? मलाई विदेश जानु मन लाग्यो, तर विदेश धेरै भाषाहरू चाहिँ सिक्न मन लाग्यो। मलाई चाहिँ यहीँ बसेर मैले अब आफैले सेल्फ चाहिएको बेलामै युज गर्न पाइयोस्, तर जान चाहिँ मलाई यताउता जाउँ जस्तो लागेन। तर मलाई अरू विदेश जाने भने म नेपालकै चाहिँ घुम्न पाएँ हुन्छ। हामीले अस्ति नै मात्र तपाईँ 2 महिना अगाडि सोभिता गौतमजी हजुर सांसद हुनुहुन्छ घन्टीको, उहाँ राष्ट्रसभाको हुनुहुन्छ। उहाँले त्यहाँ विदेशमा कुन देशमा गएर बोल्नुभयो, वी आर फ्रम द बुद्धिस्ट के भन्छ, गौतम बुद्ध जन्मको देश होइन, हजुर माउन्टेन हिमालय सगरमाथाको देश भनेर बोल्नु भएको थियो। बोलेको हजुर हजुर। हामी 3 करोड नेपालीमा सगरमाथा कहाँनिर छ, कसै सगरमाथा बेसबाट टुप्पो पनि हेर्न सकेका छैन। हजुर हजुर गौरव लाग्छ नि देश लाग्छ। देशी आएर कति रेमिटेन्स के पैसा तिरेर यहाँ हेर्न आउँछ। हामी त्यहाँ यति छ तेरो देशको यो ठाउँ, यो डाँडा यति मिटरको छ भनेर पत्ता लगाइसक्यो। हजुर हामी चाहिँ पुग्न सकेका छैन। किन? त्यही पढ्न पनि हामीलाई गाह्रो छ। गाह्रो पनि छ, किन जान सकेन? यति मिटर छ, यति किलोमिटर छ भनेर हामीलाई त्यो स्कुलमा किताबमा घोक्न पनि हामीलाई गाह्रो छ। हाम्रो फेरि भूगोल पनि यस्तै पऱ्यो। हेर्नु भूगोलमा हाम्रो अब सरकारी स्तरबाट यस्तो पऱ्यो कि मैले 40 साल 35 सालमा भूगोलमा पढेको कुरा अहिलेसम्म अन्वेषण भएर बाहिर आएको छैन। कहाँ चाहिँ गोदावरीमा के खानी छ भन्छ, कता के खानी छ भन्छ। एउटा बोर्ड लगाएर चाहिँ सुन खानी, फलाम खानी, तामा खानी भनेको छ, खन्न पनि गएको छैन, हेर्न पनि गएको छैन। हामीले यहाँबाट कहिले हेर्ने?
हामीले यहाँबाट हेर्न सक्ने जस्तो लागेन। अझ ग्यास सम्भावित क्षेत्र भनेर बोर्ड लगाइदिएछ, बोर्ड त्यहाँ आएछ। हेरेकै छैन, रिसर्चै कहिले छैन। त्यस्तो ठाउँमा रिसर्च गरे सरकारले त्यहाँ पाइला टेक्दैन। एउटा गुरुको भनाइ याद आयो कि मलाई, संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ। हजुर। त्यस्तो हजुरलाई लागेन? अघि जुन भन्नुभयो नि खेलाडीहरू सबै मिले पो गोल हान्न सकिन्छ, जित्न सकिन्छ, तर एउटाले पनि अलि दरो खुट्टा टेक्यो भने हुन्छ कि जस्तो? एउटालाई दरो खुट्टा टेक्दा सपोर्ट त्यस्तै राम्रो खालको चाहियो होइन। टेका अग्राठको हाल्ने, चाप सिसोको टेका राखेन, अग्राठलाई अग्राठै दिनु पर्यो। आउनु पर्यो, त्यत्तिकै सपोर्ट आउनु पर्यो। हजुर। उताबाट खुट्टा तान्ने, उता भिसिलो हुने, त्यस्तै टेका राखेर हुँदैन। अहिलेको राजनीतिक परिवेशमा हेर्नुहोस् यस्तै देखिन्छ। अब हामीले यो राजनीतिक कार्यकर्ता पनि होइन, होइन राजनीतिज्ञ पनि होइन, तर राजनीतिले हरेक पक्षलाई छोइराखेको हुन्छ। कहिलेकाहीँ चाहेर पनि नचाहेर सुन्न पाइन्छ, देख्न पाइन्छ। त्यसै राजनीतिमा पनि यस्तै देखिन्छ। हजुरको तरकारी व्यवसाय, हजुर, मनपर्ने तरकारी कुन हो नि हजुरलाई? मलाई मन परेको तरकारी भनेको एकदम मनपर्ने समयअनुसार अब मलाई अहिले चाहिँ पहिला पहिला खुब त्यो हुन्थ्यो, अब अहिले हरियो काउलीहरू खुब मनपर्छ। ऱ्याङ्किङमा राखिन्छ नि त 1 2 3 हरियो काउली, काउली सिजनमा काउली, ब्रोकाउली। अब सिजनमा तपाईँको हजुरको हरेक कुरा सिजनकै राम्रो हुन्छ। फलाउनु त अफ सिजनको त हरेक बाह्रै मास अहिले बाह्रै मास जे पनि पाइन्छ, तर मिठो हुँदैन। सिजनमा जस्तो मिठो हुँदैन। तपाईँको जस्तै अब गेडागुडी खाने एक दिन आउँछ, यो के भन्छ गाई जात्राको पर्वमा गेडागुडी खान्छ नि। त्यो गेडागुडी खाने दिन पनि त्यो बाहेक अरू दिनमा मिठै हुँदैन, मजा आउँदैन। मजा आउँदैन। यो जेनेरेसनले चाहिँ त्यो बुझ्दा रहन्छन्, कुन फलफुलको कुन तरकारीको सिजन कुन हो भने अहिले थाहा छैन। सिजन थाहा भएन उहाँहरूलाई, सिजन अनुसार जे मन पर्यो त्यो 12 महिना खाइदिन्छन् कि। जाडोमा साग खानु मिठो हुन्छ, हजुर होइन, जाडोमा काउली खानु मिठो हुन्छ, गर्मीमा परवल खानु, त्यो समय अनुसार मिलाएर खाए त सबै मिठै हुन्छ। पहिला मिलाएर खाने भएर अलि बढी स्वस्थ थियो, अहिले चाहिँ मन परेको चिज 12 महिना खाएर चाहिँ आजभोलि खाने धेरै भन्दा फ्याँक्ने धेरै भइसक्यो। हजुरले तरकारी मिठो त मान्नु हो, काउली एकदम बेस्ट चाहिँ हरियो काउलीलाई भन्नु। तरकारी पकाउनु पनि हुन्छ, खाना कतिको पकाउनुहुन्छ? खाना म यस्तो पऱ्यो कि खेलाडी चाहिँ भन्दा पनि दर्शकमा पऱ्यो म पकाउनेमा। हजुर हजुर। एकचोटि मै यही घटनामा म पिकनिक गएको थिएँ, हो त्यो एचएमटिसीमा तालिम लिँदाखेरि म चाहिँ त्यो बेला हामी दक्षिणकालीमा पिकनिकमा पुगेको थियौँ। अनि त्यहाँ बेला सोल्टीको सेफ हुनुहुन्थ्यो मोहन सर भन्ने, अनि उहाँहरू खेल्नेतिर लाग्यो। म चाहिँ तास खेल्न नआउने मान्छे, अनि मलाई आलु पकाउनेतिर आलु चाहिँ उनीहरू उसिनाएर पाक्यो कि पाकेन हेरेर आऊ भने मैले जाने पनि छैन है। मैले त अब यसो हेरेँ, त्यो सुइरोले भित्र छिराए जस्तो मलाई लागेन। मैले पाकेको छैन भन्ने तेरो भ्याटभ्याट भएर पछि आउँदै मैले त पाकेको छैन, पाकिसक्यो पो भने यस्तो मलाई पकाउनु चाहिँ हत्या मलाई अन्दाजसन्दा अलिअलि पकाउनु आउँछ। यो विषयमा मैले त्यति साह्रो गहन त्यो गरेन, किन आफूमा कुनै पनि चिजहरू आफूलाई परेपछि आफूले बाध्यता बस गरेर चाहिँ त्यो हुन्छ। अब पकाइदिने खुवाइदिने मान्छे छ, मैले त्यसमा चासो राखेन। यही प्रसङ्गमा एकजना मान्छे मलाई अहिले याद आयो, हाम्रै छर छिमेकी हुनुहुन्थ्यो, उहाँ हाम्रै चाहिँ टोलको, उहाँ दूरसञ्चारमा जागिर हुनुहुन्थ्यो। अनि जागिरमा अब अफिस जाँदाखेरि यहाँ दूरसञ्चार सिंहदरबारमा जाँदाखेरि खाना घरमा पाकिन खाएर जानुभयो। त्यहाँबाट उहाँ त ट्रान्सफर भएर पोखरा जानुभयो। पोखरामा त आफै पकाएर खानु पऱ्यो, कहिले गिलो हुने, कहिले भात नपाक्ने, यस्तो हुनु बिस्तारै सिकाए जस्तै मलाई पनि त्यस्तै दिन आउला, केही गरेर पकाउनु पऱ्यो। तर अहिलेसम्म चाहिँ मैले पकाएको छैन, स्वाद चाहिँ मैले चाख्न आउँछ मलाई। भनेपछि कुनै कुरो जान्नलाई कि इच्छा शक्ति चाहियो कि बाध्यता हुनु पर्यो? बाध्यता हुनु पर्यो। बाध्यताले अब एकचोटि लड्छ नि, हजुर दुईचोटि लड्छ पछि त उभिहाल्छ नि। उसले त मस्तिष्कबाट क्याच गरेर राखेको हुन्छ। मैले यसो चामलमा यसो पानी पुगेन, या पानी बढी भयो, यसो गरे हुन्छ भने हुन्छ। अहिलेको जेनेरेसनलाई चाहिँ यो मोबाइलको जुन स्वाइप गर्ने, एकदम छिटो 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 हेर्ने, जे चिज पनि छिटो चाहिने युग छ अहिले केटाकेटीको। हो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? कसरी चाहिँ उनीहरूले चाहेको कुरा चाहिँ पाउन सक्छन्? अब हरेक कुराको सिकाको दुई पत्ता पाता भने जस्तै उहाँहरूले त्यो बच्चाहरू पनि आफूलाई चाहिने कुराहरूलाई मात्र मन मस्तिष्कमा राखेर राम्रो राम्रो पक्षलाई ग्रहण गरे त्यो सबभन्दा राम्रो हुन्छ। अब 24 घन्टा हेर्नु पनि ठिक छैन होइन। अब स्टुडेन्ट पक्षमा भए त्यही भयो। अब जसको हातमा पनि मोबाइल देखिराखेको हुन्छ, तर चाहिने कुरा ग्रहण गरेर धेरै त्यसमा आँखा गाडेर बस्दाखेरि शरीरलाई पनि हार्मफुल हुन्छ होला, जहाँसम्म लाग्छ। नगर्नु राम्रो,
हरेक कुरा धेरै भएपछि जस्तै खानै धेरै भए पनि फुड पोइजन बन्छ, हजुर हजुर रक्सी धेरै खान लाग्छ, चिया धेरै खान अमिलो आउँछ, डकार आउँछ भने हरेक कुराको सीमित हुन्छ। हजुर त्यो सीमितभन्दा बढी जान भएन। त्यो ज्ञान चाहिँ आउनु पर्यो। हजुर लामो यात्रा गरिसक्नुभयो जीवनको 60 वर्ष भनेको हजुर 6 दशक भनेको थोरै यात्रा होइन। हजुर हजुर यसमा चाहिँ जीवनको भोगाई सिकाइ अनि जीवन के रहेछ त नजिकमा हजुरको तर्फबाट चाहिँ सबैले बुझ्नुपर्ने जीवन चाहिँ के हो त? बडो राम्रो प्रश्न आउनुभयो तपाईँ, बडो मिठो लाग्यो प्रश्न। मुख्य हजुर जीवन भनेको यस्तो रहेछ होइन, जीवन सङ्घर्षै छ, सङ्घर्ष नगरी केही पनि हुँदैन हजुर होइन। एकैचोटि तपाईँ कुनै पनि कुरा, रोम पनि एक दिनमा बनेको होइन। रोम भन्ने देशलाई पनि बनाउनु धेरै वर्ष लाग्यो। रोम वाज नट मेड इन द वान डे भन्ने भन्छ, उसलाई कति वर्ष लाग्यो रोम भन्ने, त्यस्तो मैले सुनेको थिएँ। त्यो जिन्दगीलाई पनि मारिँदै के गरेरै प्र्याक्टिस गर्दै काम गर्दै होइन, दिमाग खेलाउँदै सङ्घर्ष छ। हामी यही सङ्घर्ष गर्न हुर्केका छौँ आफ्नो जीवनमा। अब हामी मानिस चोला भएर जन्म लिइसके सङ्घर्ष गरेरै जिन्दगीलाई बुझ्नुपर्छ, त्यही जिन्दगी सार्थकता हुन्छ। रोलिङ स्टोन ग्यारेज नो बस भन्छ नि, बगरमा बगिराखेको ढुङ्गामा लेउ परिँदैन। हामीले जिन्दगी खोटिँदै काम गर्दै जानु पर्यो। कन्टिन्युटी हामीले काममा, कामहरू यस्तै हेपीमा होइन कि कामले पनि हरेक कुराहरू सिकाउँछ। सिक्दै जानु पर्यो जिन्दगी, हरेक कुरा नमर्नु चाहिँ एउटा सपुत भएर चाहिँ आउनु पर्यो। देशको लागि मात्र होइन, समाजको लागि पनि, सबैको लागि त्यस्तो काम गर्नुपर्छ जिन्दगी भने। मैले मेरो भोगाइमा जिन्दगी अब्स्ट्याकलहरू धेरै आउँछ, त्यसलाई फेस गर्न सक्ने क्षमता हुनु पर्यो। आयो भनेर त्यो समस्या आयो भने पन्छिन होइन, आएको समस्यालाई कसरी समाधान गर्नु भने त्यो विचार राख्नु पर्यो। आउँदैमा त्यो समस्या आयो भने आफू हस्किन होइन, आएको समस्यालाई कसरी गर्नु। यस्तो भइदिए चाहिँ देशमा एकदम सबै चिज ठिक हुन्थ्यो, सर्वसुलभ हुन्थ्यो भन्ने चाहिँ के छ हजुरको राय सल्लाह सुझाव भनौँ न? अबको जेनेरेसनलाई, पिँढीलाई, राजनीतिक पार्टीहरू सबै केलाउँदाखेरि यस्तो भइदिए चाहिँ हाम्रो देश चाहिँ राइट वेमा जान्थ्यो भन्ने चाहिँ? अभिभावक सही हुनु पर्यो सुरुमा, एक नम्बर। हजुर नीति निर्देशन हुनु पर्यो राम्रो, त्यसलाई इम्प्लिमेन्ट्री गर्ने एउटा व्यवधान, त्यो व्यवस्थापक राम्रो पक्ष हुनु पर्यो। हजुर नियम कानुनको सही हुनु पर्यो होइन। एउटा ठाउँमा नियम हुन्छ, अहिले भनौँ न तपाईँ म अहिले सानो कुरा यो ट्राफिकसँग जोड्न चाहन्छु। अहिले अब ट्राफिकको आफ्नो चिटमा काट्या हुन्छ, सवारीको लोडभन्दा बढी भन्छ, 10 किलो ल्याए पनि 15 किलो ल्याए पनि उसले 500-1000को चिट काटिराखेका हुन्छ भनेपछि एउटै फाइन भयो, एउटै लोड नहेरिकन होइन। हजुर त्यो हुनेछ। मैले भने लोडको पनि हुन्छ। अब तपाईँ विश्वमा हेरौँ, तपाईँ ट्रेनमा सामान राखिन्छ, प्लेनमा सामान राखिन्छ, ठेलागाडीमा सामान राखिन्छ, विश्वलाई पनि हामीले हेर्नु पऱ्यो नि। हजुर उसले पनि आफ्नो चिजमा त लेख्या हुन्छ लोडभन्दा बढी सामान राखेको भने लोड कतिसम्म राख्नु पऱ्यो, त्यो पाउनु पऱ्यो। त्यो कुरा भन्दा पढाइँदैन सिकाइँदैन, त्यो कुरा पनि हुनु पऱ्यो। त्यस्ता विविध कुराहरू छ, यसमा राज्यले पनि ध्यान दिनु पऱ्यो। हरेक कुरा सिकाउनु पर्छ। राज्य अभिभावकहरू त्यसले नियमलाई कानुन सही ठाउँमा सही तर्जुमा गराउन सक्नु पऱ्यो, नियमै कडा बनिदिनु पऱ्यो। हजुरसँग कुरा गरेर एकदम मजा आयो। अब यो हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरले मनमा लागेको यिनीहरूले सोधेनन्, बाबुले सोध्नु भएन, मैले चाहिँ भन्नुपर्ने कुरा थियो, एउटा कुरा छुट्यो भन्ने जस्तो चाहिँ कुरा राखिदिनु न। कुनै कुरा पनि त्यस्तो छुट्या जस्तो लागेन मलाई। आफ्नो मनको भावना राख्न आज यहाँसम्म, यो ठाउँसम्म बोलाउनु भयो, 2 शब्द राख्ने मौका दिनुभयो। कुनै कुरा छुट्या जस्तो पनि लागेको छैन। जुन एउटा अन्तिमको प्रश्न मलाई आयो त्यो असाध्यै सान्दर्भिक। भोलिको पिँढीमा, देश र जनतामा होइन, राज्य सरकारले हेरेर गरे समृद्ध नेपाल, सुखी नेपाल, भविष्यको सुखी हुन्छ जस्तो लाग्छ। हस्, हजुरलाई यस्तै गरी सधैँ सन्तुष्ट देख्न पाऊँ, खुसी देख्न पाऊँ है। हस् हस्। यतिन्जेल हामीलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नेपाली मनका कुरासँग जोडिएर रहनुहोला। यस्तै कार्यक्रमहरू ल्याउने प्रयास गरिरहनेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु।